नमस्ते, म कृष्णको आज फेब्रुअरी 4, 2021 कोरोनाको पेन्डेमिकका बिचमा पनि हामी हरेकले आफ्नो लाइफ आफ्नो पेसा व्यवसाय चलाइरहेका छौँ। तर आज अलिकति फरक ती आदि इत्यादि कुराले गर्दाखेरि पनि हामीलाई एउटा जुमले विश्व समुदायसम्म जोड्ने मौका दिएको छ। त्यसैको मौका फाइदा उठाउँदै अरू धेरै सङ्घ संस्थाका गतिविधिहरू कामहरू पनि गर्दै गरेका छौँ। र आज चाहिँ ती कुराहरूभन्दा अलिकति भिन्न प्रसङ्गमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको सदस्यता विस्तार, वितरण, नवीकरण लगायत त्योसँग सम्बन्धित केही कुराहरूलाई उठाउने प्रयास गर्दैछौँ। यहाँ कार्यक्रममा हुनुहुन्छ राष्ट्रिय समन्वय परिषद अमेरिकाका संस्थापक अध्यक्षदेखि अहिलेको वर्तमान अध्यक्षसम्म हुनुहुन्छ। म उहाँहरूलाई एक एक गर्दै चिनाउन गइरहेको छु। सबैभन्दा पहिला वर्तमान अध्यक्ष हुनुहुन्छ सुनिल शाहज्यू, अनि हजुर त्यस पछाडि निवर्तमान अध्यक्ष हुनुहुन्छ डाक्टर केशव पौडेलज्यू। अनम्युट गर्नुभयो हुन्छ, हामी पालोमा बोल्छौँ, त्यत्रो विधि पर्दैन होला। अनि त्यसभन्दा अगाडिको अध्यक्ष खगेन्द्रजीसी हुनुहुन्थ्यो, उहाँ चाहिँ आइपुगिसक्नु भएको छैन, बिचमा हुनुहुन्छ होला, आएपछि म फेरि चिनाउने प्रयास गर्नेछु। त्यहाँभन्दा अगाडिको अध्यक्ष हुनुहुन्थ्यो पूर्व अध्यक्ष शिव राईज्यू। नमस्कार सबैलाई। अनि त्यहाँभन्दा अगाडिको अध्यक्ष हुनुहुन्थ्यो प्रहलाद केसीज्यू। नमस्कार सबैलाई। अनि हामी संस्थापक अध्यक्ष भन्ने गर्छौँ सुमल तिमिल सिन्हाज्यू हुनुहुन्छ। नमस्कार सबैलाई। सबैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। म कृष्ण केसी, गैर आवासीय नेपाली सङ्घको ठाउँमा बिचबिचमा कता कता के आइरहने झुल्किने गर्छु। र म पनि राष्ट्रिय समन्वय परिषदको इलेक्टेड मिडिया कोअर्डिनेटर थिएँ युएसको कुनै समयमा। अनि अब हामी विषयमा अगाडि जानेछौँ। विषयमा प्रवेश गर्नुभन्दा अगाडि म केही कुरा बताउन गइरहेको छु। सबैभन्दा पहिला म यहाँहरूको छोटो परिचयको लागि अनुरोध गर्नेछु। कति धेरैलाई थाहा छ, कति धेरैलाई थाहा नभएको पनि हुनसक्छ। कतिले हामीसँग धेरैजना अध्यक्ष भइसक्नु भएको छ, कतिले बिर्सेको पनि हुनसक्छ। त्यसैलाई रिमाइन्ड होस् भनेर म यहाँहरूको एक मिनटको समय लिन चाहन्छु। यसको लागि नेपालमा आफू जन्मेको जिल्ला, त्यसपछि आफूले हाइलाइट गरेर कहाँबाट ग्रेजुएट हुनुभयो अथवा पढ्नुभयो त्यो, त्यस पछाडि युएस कहिले आउनुभयो, अनि त्यस पछाडि युएसमा अहिले कुन स्टेट बस्नुहुन्छ, र अहिलेको मिल्छ भने प्रोफेसन एनआरएनमा कहिले प्रवेश गर्नुभयो र कुन जिम्मेवारी पुरा गर्नुभयो, यसलाई 1 मिनटभित्रमा भनिदिनको लागि म अनुरोध गर्छु। म सुरु गर्छु सुमल तिमिल सिन्हाज्यूबाट। हजुर प्लिज। नमस्कार सबैजनालाई। कृष्णजी धन्यवाद हामीलाई बोलाएकोमा। म सुमन तिमिल सिन्हा, मेरो घर नेपालमा विराटनगर हो। म अमेरिकामा 1986 देखि छु भन्दा 34 वर्ष हुन लाग्यो। अनि मैले यहाँ पढ्न चाहिँ म पहिला फुलब्राइटमा आएको, म युनिभर्सिटी अफ क्यालिफोर्निया सान डिएगोमा, त्यसपछि युनिभर्सिटी अफ पेन्सिल्भेनिया। अनि अहिले चाहिँ म चाहिँ बस्न चाहिँ क्यालिफोर्नियामा सान डिएगो, त्यसपछि फिलाडेल्फियामा 20+ इयर्स, अनि अहिले लास्ट 10 वर्षदेखि यहाँ वासिङटन डिसीको छेउमा फेयरफ्याक्समा बस्छु म। अनि पहिला चाहिँ पेसाले मैले धेरै ठाउँमा काम गरेँ, हेल्थ केयर, अनि त्यसपछि ब्याङ्किङमा, अनि अलिकति इन्टरटेनमेन्ट इन्डस्ट्रीमा। अनि अहिले चाहिँ लास्ट केही वर्षदेखि हाम्रो आफ्नै कम्पनी छ, इन्टरनेसनल डेभलपमेन्ट इन्स्टिट्युट भनेर। अनि हामी चाहिँ पब्लिक पोलिसी अनि डेभलपमेन्ट इस्युजमा, क्यापासिटी बिल्डिङ ट्रेनिङमा वर्ल्ड वाइड नै काम गर्छौँ। अनि पेसाले त्यो काम गर्छु। अनि म एनआरएनमा चाहिँ अब हामीले एनआरएन के हो भन्ने समयदेखि लागेको मान्छे हो। तर नि एनआरएन चाहिँ पहिला अमेरिकामा चाहिँ एनआरएन भन्ने न्याक नेसनल कोअर्डिनेसन कमिटी भन्ने थियो। अनि त्यसपछि त्यही न्याकलाई चाहिँ हामीले 2009 मा अफिसियली नाम परिवर्तन गरेर एनआरएन नेसनल कोअर्डिनेसन काउन्सिल भनेर राख्यो। अनि त्यस बेलादेखि म 2011 सम्म त्यसमा थिएँ। 2011 मा मैले पद छोडेको एनआरएनको। अनि अहिले म लाइफ मेम्बर छु। यसो टाइममा एनआरएनको के हुँदैछ भनेर अपडेट पाउँछु साथीभाइसँग कुरा गर्दा। त्योभन्दा धेरै मेरो धेरै हेभी इन्भल्भमेन्ट चाहिँ छैन। धन्यवाद, थ्याङ्क यू।
थ्याङ्क यू सो मच। यसभन्दा अगाडि म शिव राईज्यूलाई अनुरोध गर्न चाहन्छु। नमस्कार सबैजनालाई धेरै धन्यवाद कृष्णजीलाई। मेरो नाम शिव राई, म भोजपुर पूर्वी पहाडमा जन्मिया मान्छे हो र हाई स्कुल उतै पास गरेको हो। त्यसपछि कृषि क्याम्पस पढेको, त्यसपछि स्कटल्यान्डमा मास्टर गरेको स्कटल्यान्ड युनिभर्सिटी, र यहाँ पनि मास्टर गर्न आएको यो साउदर्न न्यू हेम्पसायर युनिभर्सिटीमा। र यो चाहिँ अलमोस्ट 21 वर्ष अगाडि 2098 तिर आएको हो र यसैमा चाहिँ धेरै पढियो। अब पिएचडीको आधी उधी पुऱ्याएको थिएँ मैले, त्यसपछि छोडिदिएँ। अलिक म अल्छे परेछु कि क्या हो। त्यसपछि एनआरएनमा चाहिँ जुन अब सुमनजीहरूकै पाला साँच्चै भन्यो भने सुमनजीले नै अब यो हरूले नै उहाँ छिराउनु भएको भन्यो भने भन्दा फरक पर्दैन। र बाइल कमिटीमा सुरुमा छिरेको हो र त्यसपछि सुमनजी प्रेसिडेन्ट हुँदाखेरि म चाहिँ महासचिव भएर काम गरे हो। र त्यसपछि फेरि प्रहलाद केसीजी आउनुभयो, उहाँ आउँदा चाहिँ म सिनियर भाइस प्रेसिडेन्ट भएर काम गरे हो। त्यहाँदेखि 2009 देखि कन्टिन्यू अहिलेसम्म। यहाँभन्दा अघिल्लो पल्टमा म के भन्छ यो एउटा आइसिसीको यो अनरेरी मेम्बर पनि थिएँ र अहिले चाहिँ टास्क फोर्स कन्टिन्यू सिटिजनसिपको टास्क फोर्सको को चेयरमा राख्नु भएको छ। खास चाहिँ अनेस्टली भन्ने हो भने त्यहाँ काम चाहिँ केही गरेको देखिएको छैन। मैले आफूले पनि केही गर्दैछु भन्ने फिलिङ चाहिँ गरेको छैन। यो अन्यथा नलागोस्, अर्थ नलागोस्, तर त्यहाँ म छु भनेर चाहिँ अब मैले बिलिभ गरेको छु। मैले अब त्यहाँ म पोजिसनमा छु भन्ने चाहिँ लागेको छु। र त्यसै गरी अब अहिलेसम्म म बस्न आएको, यहाँ आएको 21 वर्ष जस्तै भइसक्यो। बस्ने न्यू हेम्पसायरमा आएकोदेखि म अन्त कुनै स्टेटमा घुम्न बाहेक अन्त गएको छैन। यही स्टेटमा पढेको सिलसिलामा आएको होइन, यो पढाइकै सिलसिलामा भिसा लिएर आएको, पढाइकै सिलसिलामा यहीँ अड्केकै अहिलेसम्म यहीँ छु, कतै अन्त गएको छैन। र अब पेसाले चाहिँ म यो वुमेन सर्भिस भन्छ क्या अरे, अब त्यसमा चाहिँ एउटा यो कम्पनी रिजनल कम्पनीमा एउटा म्यानेजरी पोजिसनमा काम गर्छु। र अब खुसी नै छु, ठिकै छ। र अहिलेसम्म एनआरएनमा पनि झुन्डिएकै छौँ र साथीभाइहरू धेरै राम्रो साथीभाइहरू फेला परेका छन्। खुसी छु, अझै गर्नुपर्छ भन्ने लागेको छ। यति नै भने मैले। हवस्, धन्यवाद, नमस्कार। यस पछाडि म प्रहलाद दाईतिर अगाडि जान चाहन्छु। सरी, मैले चाहिँ उहाँभन्दा पछाडि ल्याउनु पर्थ्यो होला, मैले मिस्टेक गरेँ। एनिवे, होइन, कुनै आपत्ति छैन। नमस्कार है, म प्रहलाद केसी। मेरो जन्म चाहिँ नि काठमाडौँ महाराजगञ्जमा हो। मेरो बुवा हजुरबुवा सबै चाहिँ नि हामी काठमाडौँकै हौँ। म आएको चाहिँ नि अमेरिका आएको चाहिँ नि इट्स बिन क्वाइट अ लङ विथ 1977 मा। म हाई स्कुललाई मदेखि यहीँ पढेको। इट इज अ लङ टाइम है। 1976 मा हिँडेको, खास 77 मा यहाँ आइपुगेँ। तर 77 मा हाई स्कुल यहीँ गरेर बोर्डिङ स्कुलमा यहीँ हाई स्कुलमा थिएँ। त्यसपछि चाहिँ नि अन्डर ग्रेजुएट मैले सिभिल इन्जिनियरिङमा गरेँ। अनि सिभिल इन्जिनियरिङ अनि मेरो चाहिँ नि त्यसपछि एमबिए गरेँ। अनि बेसिकली बस्टनमा आएदेखि म बस्टनको बस्नै छु, छाडेको छैन। किनभनेदेखि धेरै जस्तो मेरो कामहरू पनि यतै नै भयो। सिटी अफ बस्टनको चाहिँ नि प्रोजेक्ट इन्जिनियर, वाटर एन्ड वेस्टको वाटर एन्ड सुवरको चाहिँ नि प्रोजेक्ट इन्जिनियर भएर काम गरेँ धेरै वर्ष। अनि धेरै मेरा साथीहरू क्लासमेटहरूले चाहिँ नि यतै गभर्नर मेयर यताउति हुनाले गर्दाखेरि बस्टन पनि कहिले छाडिएन र बस्टनको बस्नै छु। अनि मैले एनआरएनमा को इन्भल्भमेन्ट चाहिँ नि 2000 खासै भन्नु भने अहिले शिवजीले भन्नुभएको जस्तै सुमनजीले चाहिँ नि जब त्यो एनआरएन एनसिसीको चाहिँ नि उ लिएर आउनुभयो, नयाँ चाहिँ नि सृजना भन्ने कुरा आयो, त्यहाँदेखि चाहिँ नि मेरो पनि इन्भल्भमेन्ट भएको हो। अनि सुमनजी पछि चाहिँ नि म प्रेसिडेन्ट 2013 सम्म चाहिँ नि प्रेसिडेन्ट थिएँ। मेरो इन्भल्भमेन्ट चाहिँ नि एकदम के भेरी मच इन्भल्भमेन्ट नै एनआरएनमा चाहिँ हार्ट एन्ड सोलै लागेको छु र लागेकै थिएँ। हाम्रो उद्देश्य त्यो बेला चाहिँ नि एउटा एनआरएनलाई चाहिँ नि ट्रान्सप्यारेन्ट बनाउने र इस्टदेखि वेस्टसम्म
पहिला चाहिँ नि एउटा सीमित ग्रुपमा मात्रै थियो, धेरै चाहिँ नि इस्ट र वेस्ट कोस्ट र साउथमा कसैलाई पनि एनआरएन को भन्ने के भन्ने थाहा थिएन। अनि हाम्रो पालामा चाहिँ नि हामीले चाहिँ नि एनआरएनलाई चाहिँ नि थ्रु आउट अमेरिका नै पुर्याउनु पर्छ भन्ने चाहिँ नि त्यो एउटा उद्देश्य थियो मेरो। त्यसमा म पछाडि आउँछु, अहिले चाहिँ परिचयको मात्रै कुरा राखेँ। हजुर सरी मेरो चाहिँ त्यही हो। खासै भन्नु भने म अहिले बस्टनमै छु। अहिले म यहाँको चाहिँ नि एसियन अमेरिकन कमिसन हो, कमिसनर छु गभर्नरको। अनि यसमा चाहिँ नि सबै एसियन कम्युनिटीहरूको चाहिँ नि म त्यसको इन्चार्ज छु, हेर्छु। त्यही नै भन्नु, यतिमै टुङ्गो। थ्याङ्क यू सो मच। मलाई जहाँसम्म लाग्छ अब म डाक्टर केशव पौडेलतिर जान्दैछु। हजुर हजुर, थ्याङ्क यू कृष्णजी। सबैजनालाई मेरो पनि नमस्कार। अब म चाहिँ तनहुँमा जन्मेको हो, तनहुँ जिल्लामा। त्यही हाई स्कुल पनि त्यहीँसम्म गरे हो, त्यही नै। त्यस पछाडि म काठमाडौँ गएँ, महाराजगञ्ज क्याम्पसमा चाहिँ एमबिबिएस गरेर, अनि टिचिङ हस्पिटलमा त्यहाँ 1 वर्ष 1.5 वर्ष जस्तो काम गरेँ। नेपालमा गभर्मेन्टको सर्भिस पनि अलिकति स्वास्थ्य मन्त्रालयमा काम गरेँ र 2005मा चाहिँ म अमेरिका आएको हो। अघि अब सुमन दाई चाहिँ धेरै नै जिल्ला जानुभएको रहेछ, प्रहलाद दाई र शिव दाई चाहिँ आफ्ना एउटै जिल्लामा बस्नु भएको रहेछ। म चाहिँ 2टा जिल्लामा, भनौँ 2टा स्टेटमा। म चाहिँ अब न्युयोर्क र न्यू मेक्सिकोमा 2 ठाउँमा बसेँ। अहिले न्यू मेक्सिकोमा छु, अल्बुकर्की भन्ने ठाउँमा। अब यहाँ चाहिँ नि न्युयोर्कमा हुँदा मैले चाहिँ नि अब आफ्नो इन्टरनल मेडिसिनको रेजिडेन्सी गरेँ मोन्टिफियर मेडिकल सेन्टर नर्थ ब्रोङ्क्समा, न्युयोर्क सिटीबाट। त्यस पछाडि सुनी अपस्टेटमा चाहिँ लगभग 4 वर्ष असिस्टेन्ट प्रोफेसरको रूपमा, त्यहाँ चाहिँ रेजिडेन्सी प्रोग्राममा चाहिँ टिचिङ फ्याकल्टीको रूपमा काम गरेँ। र त्यस पछाडि चाहिँ न्यू मेक्सिकोमा अब अहिले लभलेस हेल्थ सिस्टमको मेडिकल डाइरेक्टर, त्यस पछाडि सिनियर मेडिकल डाइरेक्टर, सिस्टम डाइरेक्टर, र अहिले चाहिँ वेक्सफोर्ड हेल्थ भन्ने छ, त्यसको चाहिँ नि रिजनल मेडिकल डाइरेक्टरको रूपमा काम गर्छु। त्यो चाहिँ नि पर्सनल कुरा भयो। अब एनआरएनमा चाहिँ अब दाइहरूले भनिहाल्नुभयो, सुरुका दिनदेखि नै अलिकति इन्ट्रेस्ट थियो। तर मैले थाहा पाउँदाखेरि चाहिँ एनआरएनमा लाग्ने कि नलाग्ने, के हो कसो भन्ने मान्छेहरूको अलिकति डिस्कसन भइरहेको थियो। जब चाहिँ नि प्रहलाद दाईको र शिव दाईको पालामा चाहिँ अलिकति डिस्कसन चाहिँ यसो पब्लिकमा पनि आउन थालेपछि ल एनआरएनमा इन्भल्भ हुने भन्ने किसिमको सल्लाह भएर लागेको हो। त्यस पछाडि खगेन दाईको पालामा त्यो कमिटीमा पनि एकखेर ल म ट्राई गर्नु पर्यो भनेर लागेको थिएँ। त्यस पछाडि होइन, अहिले नगरौँ, खगेन दाईले चाहिँ नि पछि अर्को पटक पनि गर्न सकिन्छ, तपाईँहरू जस्तो साथीहरूलाई म समेटेर चाहिँ एनआरएनमा इन्भल्भ गराउँछु भन्नुभयो। त्यस पछाडि म चाहिँ नेक्स्ट टर्ममा चाहिँ खगेन दाई पछाडि प्रेसिडेन्टको रूपमा काम गरेँ र अर्को टर्म पनि काम गरेँ। एनआरएनमा मेरो चाहिँ एउटा सोसल अर्गनाइजेसनमा लागिसकेपछि आफूले लागिन्जेल चाहिँ पुरै टाइम दिनुपर्छ भन्ने एउटा प्रिन्सिपलको आधारमा, जसरी दाइहरूले अघि भन्नुभयो, होल हार्टेडली लागे हो र अहिलेसम्म एक्टिभली लागिरहेको छु। अब अहिले चाहिँ न्यू मेक्सिकोमा नै छु। अब अरू कुरा फेरि पछि कुरा गरौँला। थ्याङ्क यू कृष्णजी। हजुर, थ्याङ्क यू सो मच। अब म आउँदैछु वर्तमान अध्यक्ष सुनिल शाहज्यूसँग। हजुर, यहाँको सुन्दै। धन्यवाद कृष्ण केसीज्यू। अनि यहाँ उपस्थित समाजलाई नमस्कार। अनलाइन हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। मेरो नाम सुनिल कुमार शाह। म नेपालको धनुषा जिल्ला लोहना गाविस, हाल नगपुर नगरपालिका उपमहानगरपालिका भएको छ, उपमहानगरपालिका एउटा वार्ड हो। म स्कुल पनि त्यहीँबाट गरेको, त्यही गाउँबाट स्कुलिङ गरेको। त्यसपछि फर्दर स्टडीको लागि काठमाडौँको कुल्चो क्याम्पस हुँदै बङ्गलादेश पढाइकै सिलसिलामा अमेरिकासम्म आइपुग्यो। यहाँ म मास्टर गर्न आएको थिएँ अर्ली 2004मा फ्लोरिडामा आएको। मास्टर सकाएर त्यसपछि कामकै सिलसिलामा विभिन्न राज्यमा बस्ने मौका पाएँ। मिजोरी, इलिनोय, न्यू जर्सी,
गर्दै टेक्सासमा अहिले हाल डालस टेक्सासमा बस्छु, पेसाले इन्जिनियर। अनि धेरै कम्पनीमा काम गरिसकेपछि केही वर्षदेखि आफ्नै आइटी व्यवसायमा आबद्ध छु। र मेरो पर्सनल हाललाई यति नै। र संस्थामा अर्गनाइजेसनमा विशेष गरी एनआरएनको कुरा गर्दाखेरि म विभिन्न अर्गनाइजेसनमा नेपालदेखि यहाँसम्म काम गर्दै आएको छु। र एनआरएनको कुरा गर्दाखेरि सबभन्दा पहिला जुन हाम्रो एजिएम भएको थियो न्युयोर्कमा, पहिलो एजिएम नै थियो, त्यसको म इलेक्सन कमिटीमा बसेर काम गरेँ। त्यो बेलामा हाम्रो प्रहलाद प्रेसिडेन्ट बन्नुभएको थियो। त्यहाँदेखि पोजिसनमा नबसे पनि आई थिङ्क जहिले पनि आइसिसीको कन्भेन्सनमा जाने, एनआरएन के छ बुझ्दैबाट जाने, डेलिगेट्स भएर जाने, सबै प्रोग्राममा पोजिसनमा नभए पनि जाने चाहिँ काम गरेको थिएँ, इन्भल्भ थिएँ। र हाम्रो 15-17मा हाम्रो डाक्टर केशवजी प्रेसिडेन्ट पहिलोचोटि हुँदाखेरि सल्लाहकारको भूमिका 2 वर्ष सल्लाहकारको भूमिकामा बसेँ। त्यसपछि वरिष्ठ उपाध्यक्ष अर्को केशवजीको सेकेन्ड टर्ममा। अनि हाल तपाईँहरूले एउटा ठुलो जिम्मेवारी दिनुभएको छ, त्यही जिम्मेवारीमा पुरा गर्दैछु एज अ प्रेसिडेन्ट अफ एनआरएन एनसिसी अफ युएसए। सो मेरो संस्थाको जर्नी यसरी नै यहाँसम्म आइपुग्यो। अहिलेलाई यति मेरो परिचय। धन्यवाद कृष्णजी। फेरि पछि कुरा। थ्याङ्क यू सो मच सबैजनाले आफ्नो परिचय दिनुभएको लागि। म आफू चाहिँ ललितपुरको काठे, ललितपुरमा जन्मेँ। अनि पाटन क्याम्पसबाट इन्टरमिडिएटदेखि मास्टरसम्म सिद्ध्याएँ। अनि म पहिला आइएनसीमा काम गर्थेँ, बेसी चाहिँ मैले नेपालमा, र अनि पछि थोरै श्रीलङ्कामा, अनि अलिकति थोरै इन्डियामा पनि काम गरेँ। त्यही सिलसिलामा 2005मा क्यालिफोर्निया आइपुगेँ। अनि त्यहाँबाट म अन्त गएको छैन, घुम्न गएको समय बाहेक। अहिलेसम्म यहीँ छु। म भाग्यमानी चाहिँ के छु भन्दाखेरि मैले एनआरएनमा प्रहलाद दाईको पालादेखि बेसी इन्भल्भ भएँ। र सायद एनआरएनको प्रेसिडेन्टलाई पब्लिकमा इन्टरभ्यू गराएर लिएर आउने चाहिँ म नै थिएँ जस्तो लाग्छ। प्रहलाद दाईको 2 पटक गरेको थिएँ उहाँ प्रेसिडेन्ट हुँदा, अनि पछि शिवजी राई हुँदाखेरि पनि गरेँ। र अनि कन्टिन्यू त्यसभन्दा पछाडि नै छु। अब आउने दिनमा पनि हुने प्रयास गर्नेछु। समयको लागि धन्यवाद, यहाँहरूको परिचयको लागि। खगन दाईले मसँग कन्ट्याक्ट गर्नुभएको थियो, तर उहाँ आइरहनु भएको छैन, समहाउ बिजी हुनुहुन्छ के हुन्छ कुनै। तैपनि हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। अब प्राय कार्यक्रम लामो हुँदैन, छोटा छोटा कुराहरू छन् र यहाँहरूको छोटो छोटो जवाफ हुन्छ भन्ने म अपेक्षा गर्छु। सबैभन्दा पहिला चाहिँ यहाँहरूको कार्यकाल कहिलेदेखि कहिलेसम्म रह्यो? म अहिले चाहिँ सुनिलजीदेखि अगाडि बढ्न चाहन्छु, ब्याक फर रिभर्स गेटमा जान चाहन्छु। अनम्युट गरौँ सबैले जनाले। हजुर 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 धन्यवाद कृष्णजी। कार्यकाल चाहिँ अब भनौँ न, यो नन प्रफिट अर्गनाइजेसन हो। यो संस्था भनेको आफैमा नन लिभिङ इन्टिटी भन्छ। यसमा अग्रजहरूले धेरै एउटा भिजनका साथ यो संस्थालाई अगाडि सार्नु भएको छ। त्यसको लागि म सम्पूर्ण अग्रजहरूलाई धन्यवाद दिन चाहन्छु। आज नै हाम्रो अमेरिकाका पूर्व सभापतिजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूको सबैको एकदमै ठुलो कन्ट्रिब्युसन छ। र यो संस्थामा जहिले पनि के हुन्छ भने हामी भन्छौँ नि, समग्रमा इँटा थप्ने काम हुन्छ। आफूले जानेको आफ्नो क्षमताले भ्याएसम्म प्रयास गरेर जाने हो। एउटा आफ्नो प्रयास गर्दा गर्दा कति थपिन्छ, कति थप्न सक्दैन, कति समयले दिन्छ, कति परिस्थितिले दिँदैन, कति समयले दिँदैन, धेरै कुरा हुन्छ। र अहिलेसम्म सोफार हामीले चाहिँ यो कार्य समितिले चाहिँ अग्रजहरूले सुरु गरेको कुरामा चाहिँ थप्ने प्रयास गरेको छु। र मैले समग्र भन्नुपर्दाखेरि यो कार्य समितिले कार्यकाल मात्रै टाइम सोधेको अहिले 30 सेकेन्डको। हजुर थ्याङ्क यू। हजुर त्यो चाहिँ गतिविधिहरूमा पछाडि आउँछु यहाँकोमा। थ्याङ्क यू। यहाँ चाहिँ 2019देखि अहिलेसम्म अध्यक्ष हुनुहुन्छ। यस पछाडि चाहिँ भन्न त अगाडि पनि बताइसक्नु भएको छ। म डाक्टर केशव पौडेललाई अनुरोध गरौँ आफ्नो कार्यकाल। हजुर कृष्णजी, अब यो कुरा अब अघि भनिसकेको कुरा हो। मैले 2 टर्म चाहिँ प्रेसिडेन्टको रूपमा काम गरेँ, 15-17 र 17-19। त्योभन्दा अगाडि चाहिँ एडभाइजरको रूपमा अघिल्लो कार्यकालमा खगेन्द्र जीसीजीको कार्यकालमा चाहिँ एडभाइजरको रूपमा काम गरेको थिएँ। त्योभन्दा अगाडि म
शिव राईसँग जान चाहन्छु। उहाँको अनम्युट गर्नुपर्ने छ। यहाँहरूले अनम्युट गरेर बसिदिनु भयो भने सजिलो हुन्थ्यो। मैले चाहिँ लाग्छ 13-14 हो, एक्ज्याक्ट डेट मेरो माइन्डमा अहिले चाहिँ ठ्याक्कै यही हो भनेर चाहिँ डेट र तिथिमिति त म अब अहिले हेर्नै पर्छ, खोज्नै पर्छ, तर 13-14 होला हो भन्ने मैले चाहिँ उ गरेको छु। हजुर, थ्याङ्क यू। त्यहाँभन्दा अगाडि म प्रहलाद दाइसँग पुग्न चाहन्छु। म सुमनजीको ऊ भए चाहिँ हाम्रो फर्स्ट इलेक्सन चाहिँ नि 2010 मा भएको, अनि सुमनजीको पालामा म सिनियर भिपी थिएँ, अनि त्यसपछि उहाँले रिजाइन गर्नुभएपछि म चाहिँ भएको 2010 देखि 2013 को मेरो लाग्छ मलाई त्यो चाहिँ मेरो त्यति 2010-2013 फर्स्ट इलेक्सन पछि सेकेन्ड। हजुर हजुर कृष्णजी मेरो पालो होला होइन। यसमा चाहिँ कस्तो छ भने यो चाहिँ कुनै पनि संस्थाको यो जतिजना यहाँ देख्दै हुनुहुन्छ तपाईँले अनुहार माइनस खगेन्द्रजी आइपुग्नु भएको छैन, सबैको एक एकवटा च्याप्टर हो त्यो बुकको। हामी सबै त्यो बुकको एक एकवटा च्याप्टर हो। र कुनै पनि बुक खोल्दाखेरि त्यसको एउटा प्राकथन भन्ने एउटा सेक्सन हुन्छ कि, अनि यो संस्थाको पनि प्राकथन छ, अनि यहाँ श्रोतावर्गले त्यो पनि जान्नुपर्ने आवश्यक हुन्छ। किनभने एनआरएन संस्था 2003 मा बनेको हो, अनि एनआरएन संस्था 2003 मा भन्दा हरेक कन्ट्रीमा एनसीसी बनाउन थालियो, नेसनल कोअर्डिनेसन काउन्सिल। अमेरिकामा नेसनल कोअर्डिनेसन काउन्सिल बनेन, अनि यहाँ एउटा न्याक भन्ने संस्था थियो, नेप्लिज अमेरिकन काउन्सिल भन्ने 92 मा बनेको संस्था। अनि ऊ चाहिँ अर्गनाइजेसन मेम्बर बेस्ड अर्गनाइजेसन थियो, इन्डिभिजुअल मेम्बर हुँदैन थिए। अनि उनीहरूले चाहिँ अनि सबै अर्गनाइजेसनले त्यति बेलाका एक्टिभ अर्गनाइजेसनले चाहिँ एनआरएन को एक्टिभिटी चाहिँ न्याकले गर्ने भनेकाले 2003 देखि एनआरएन को एक्टिभिटी न्याकले कोअर्डिनेट गर्यो। त्यो कोअर्डिनेट गर्दा चाहिँ सबै अर्गनाइजेसन त्यसका मेम्बर हुन्थे। अनि 2008-9 मा गएपछि जब न्याकको एक्टिभिटी बढ्न थालेपछि अनि त्यसपछि चाहिँ हामीले अफिसियली 2009 मा चेन्ज गर्यो नेम। अनि त्यति बेला रिजनल कन्फरेन्स पनि एनआरएन को ह्युस्टनमा गराइएको थियो। अनि 2010 मा चाहिँ नयाँ कमिटी बनेपछि 2009 मा नयाँ कमिटी बन्यो एनमा, अनि त्यो चाहिँ 2011 मा मैले छोडेको हो। 2011 को सेप्टेम्बर अक्टोबरमा अगस्त महिनामा मैले छोडेको हो। अनि त्यसपछि प्रहलादजी आउनुभयो र यसको प्राकथनमा चाहिँ त्यो 2003 देखि 9 को पिरियड चाहिँ कहिलेकाहीँ अमेरिकाको एनआरएन हिस्ट्री भन्दाखेरि मान्छेले बिर्सिने गरेको छ अथवा त्यसलाई चाहिँ त्यसको चाहिँ इन्क्लुजन हुँदैन त्यो बुकमा कि त्यो प्राकथन पनि एकदम इम्पोर्टेन्ट छ अमेरिकाको एनआरएनको हिस्ट्रीको किताब लेख्दाखेरि। थ्याङ्क यू। यसलाई मैले किन पनि उठाइरहेको थिएँ भने युएसको हिस्ट्री अलि विवादित पनि थियो, कन्फ्युजन थियो। अब यहाँहरू नै हस्ती हुनुहुन्छ, यहाँहरू नै संस्था एक समय हाकेको र अहिले कारणले पनि सोधेको थिएँ, धेरैजनालाई थाहा पनि थिएन। थ्याङ्क यू सुमनलाई, यहाँले प्रश्न पारिदिनु भयो। अब अर्कोमा जान्छु। अब चाहिँ आफ्नो कार्यकालमा गरेको मुख्य बुलेट पोइन्ट गरिएको कामहरू चाहिँ बुलेट पोइन्टमा मात्रै राखिदिनु होला, किनभने सदस्यता सम्बन्धी कुराहरू पछाडि गर्नु बाँकी छ। त्यसको लागि कुन चाहिँ अध्यक्षको पालामा के मुख्य काम भएको रहेछ आम इन्ट्रेस्टेड व्यक्तिहरूलाई थाहा पाउनु पनि जरुरी हुन्छ, जसले गर्दा उहाँहरू म त यस्तो संस्थाको मेम्बरसिप लिँदै रहेछु भनेर पनि होस्। म यहाँहरूलाई अनम्युट गरेर बसिदिन अनुरोध गर्दै सुरु गर्न चाहन्छु सुमन दाइकै पालादेखि। यहाँको पालामा भएको कामको बुलेट पोइन्टमा मात्रै व्याख्या नगरिकन भन्नुपर्दा। बुलेट पोइन्टमा त अब त्यसरी लेखेर ल्याएको छैन मैले, धेरै वर्ष भयो। तर अब हाम्रोमा मेन चाहिँ के छ भने एनसीसीले एजेन्डा बनाउँथ्यो कि हामीलाई चाहिँ यो प्रोग्राम छ मेन नेसनल इन्टरनेसनल लेभलमा, अनि नेसनल लेभलमा यो प्रोग्राम गर्नु पर्यो भन्दाखेरि केही हुँदाखेरि अब च्यारिटी कमिटीमा चाहिँ हाम्रो बेलामा त्यहाँ वृद्धाश्रमको सिर्जना अमेरिकाकै एनसीसीबाट भयो। त्यसपछि एयरपोर्टमा चाहिँ काठमाडौँको एयरपोर्टमा अथवा नेपालकै एयरपोर्टमा चाहिँ ट्रली छैन, ट्रली दिनु पर्यो सबै एनसीसीले गर्ने भन्दाखेरि अमेरिकाको एनसीसीले 30 वटा ट्रली, सेकेन्ड हाइएस्ट होला अमेरिकाले दिएको रसिया पछिको, 30 वटा ट्रलीको अमेरिकाको एनसीसीबाट गयो।
अनि त्यसै च्यारिटीमा चाहिँ धेरै फोकस भयो। एनसिसीको एउटा अर्को एजेन्डा चाहिँ मेन एजेन्डा चाहिँ डुअल सिटिजनसिप अथवा एनआरएनको राइट्सको कुरा हुन्थ्यो। त्यो चाहिँ अब हरेक टर्ममै केही न केही लेभलमा सबै प्रेसिडेन्टको टर्ममा त्यो कन्ट्रिब्युसन भएको छ। अनि त्यसपछि ट्याक्सेसन र त्यसको चाहिँ सबै उसमा भएको छ। अनि एउटा मेन एजेन्डा चाहिँ मेरो टर्ममा चाहिँ के भएको छ भनेदेखि चाहिँ हामी चाहिँ अर्गनाइजेसनको चाहिँ हाम्रो एनआरएनको स्ट्रक्चर के हुनुपर्छ यहाँ भन्ने चाहिँ 4-5 वर्षै डिस्कसन भयो मेरो टाइममा। म त्यति बेला एनआरएन कोअर्डिनेसन कमिटी हुँदाखेरि त्यसको कोअर्डिनेटर भएर काम गरेँ। अनि त्यो भएर हामीले त्यति बेला रिजनल कन्फरेन्स चाहिँ अमेरिकामा आयो भनेदेखि अरू कन्ट्री जस्तै एनसिसी यहाँ बनाउन सजिलो हुन्छ भनेर हामीले रिजनल कन्फरेन्स चाहिँ ह्युस्टनमा गरियो। त्यति बेला रतन झा जेनरल सेक्रेटरी हुनुभएको थियो एनआरएन आइसिसीको। अनि उहाँ ह्युस्टनमा भएकाले हामीले ह्युस्टनमा होस्ट गरेका थियौँ। अनि त्यसपछि अर्को चाहिँ त्यसपछि त्यसलाई अर्गनाइजेसनको ट्रान्जिसन भयो, जुन चाहिँ मेम्बरसिप बेस्ड अर्गनाइजेसनलाई इन्डिभिजुअल मेम्बरसिप बेस्ड अर्गनाइजेसनमा ट्रान्सफर्म गरियो। अनि त्यसमा धेरैजनाको यहाँ भएको नभएको धेरैजना यहाँ आज आउनुभएको नआउनुभएको धेरैजनाको त्यसमा कन्ट्रिब्युसन छ, ठुलो कन्ट्रिब्युसन छ। अघि शिवराजजीले नि भन्नुभयो, उहाँ त्यति बेला बाइलज कमिटीमा बस्नुभयो, प्रहलादजी हुनुहुन्थ्यो होइन, अनि अरू पनि हुन्थ्यो। अनि त्यो चाहिँ एउटा मेजर माइलस्टोनमा एउटा त्यो हुन्छ। अनि त्यो स्ट्रक्चर भएकाले आजसम्म त्यही नै स्ट्रक्चरमा चाहिँ अब इन्डिभिजुअल मेम्बरसिपमा अर्गनाइजेसन गयो र त्यो मेम्बरसिपको नम्बर बढ्दै गएको छ। थ्याङ्क यू सो मच। म यहाँभन्दा अगाडि प्रहलाद दाइकोमा जाउँ। यहाँको कार्यकालमा भएका मुख्य कामहरू, हाइलाइट्स। हजुर, धेरै कुरा अहिले सुमनजीले भनिसक्नुभयो होइन। मुख्य कुरा के भने मेरो पालामा चाहिँ नि के भने एनआरएन एनसिसी अघि पनि अलिकति छोटो भनिसकेँ, तर चाहिँ मुख्य कुरा भने एनआरएन एनसिसीलाई चाहिँ एनआरएनलाई चाहिँ नि थ्रु आउट द युएस नै इन्ट्रोडक्सन गराउनु पर्छ र यसलाई ट्रान्सप्यारेन्ट बनाउनु पर्छ भन्ने चाहिँ नि मेरो चाहिँ नि ठुलो धारणा थियो र हाम्रो पुरा टिमको नै त्यो धारणा थियो, मेरो मात्रै होइन कि। त्यो इस्युले गर्दा चाहिँ नि हामीले चाहिँ नि एनआरएनलाई चाहिँ नि वेस्ट कोस्टमा क्यालिफोर्नियामा पनि धेरै प्रोग्रामहरू गऱ्यौँ र चाहिँ नि हाम्रो चाहिँ एनुअल एजिएम पनि त्यहाँ गऱ्यौँ र साउथमा गएर चाहिँ फ्लोरिडामा, टेक्ससमा, यी सबै ठाउँमा चाहिँ थ्रु आउट द होल युएसलाई नै एनआरएनको इन्ट्रोडक्सन गराउनुपर्छ भन्ने चाहिँ नि त्यो एउटा मेन थियो। अनि अरू कुरामा चाहिँ इन्टरनेसनली पनि अब सबैले चाहिँ नि एनआरएन युएसए त भन्थे, तर चाहिँ नि इन्टरनेसनली धेरै त्यति साह्रो पावरफुल देखेको थिएन। अनि हाम्रो पार्टिसिपेन्ट पनि त्यो चाहिँ नि त्यो बेला चाहिँ नि इन्टरनेसनली नि हरेक एजिएमहरूमा, हरेक चाहिँ नि रिजनल मिटिङहरूमा चाहिँ नि हाम्रो पार्टिसिपेट पनि म्याक्सिमम गरायौँ र एट द सेम टाइम यो डुअल सिटिजनको पनि त्यो बेला चाहिँ नि एकदम चर्चामा थियो। नेपालमा पनि धेरै चाहिँ नि उसमा चाहिँ नि लिडरहरूलाई भेट्नको लागि प्रोग्रामहरू, जीवाजी प्रेसिडेन्ट हुनुहुन्थ्यो, अनि धेरै इस्युहरू आइरहेको थियो। धेरै चाहिँ नि हाम्रो युएसबाट पनि पार्टिसिपेन्ट चाहिँ नि म्याक्सिमम चाहिँ नि हामीले डेलिगेसनहरू लगेर म चाहिँ नि पार्टिसिपेट भइरहेको थिएँ। अब त्यो होल थिङ त्यो बेला चाहिँ के भने एउटा एनआरएनलाई चाहिँ नि सबैको हो र हामी सबै एनआरएन हो भन्ने चाहिँ त्यो धारणा चाहिँ नि हामीले बनाउनु पर्छ भन्ने एउटा त्यो थियो। र अर्को चाहिँ नि एउटा चाहिँ के भन्छ नि त्यो बेलामा चाहिँ कलेक्टिभ इन्भेस्टमेन्टको लागि पनि नेपालबाट यहाँबाट पनि एउटा कलेक्टिभ इन्भेस्टमेन्ट जीवाजीले सुरु गर्नुभएको थियो उता आइसिसीमा। अनि यहाँ युएसबाट पनि एउटा कलेक्टिभ इन्भेस्टमेन्टको एउटा चाहिँ नि फन्डिङ जानुपर्छ भन्ने कुरामा त्योमा नै हामीले चाहिँ नि धेरै ठाउँमा गएर चाहिँ नि कलेक्टिभ इन्भेस्टमेन्टको बारे पनि नेपालमा गर्नुपर्छ भन्ने कुरा, त्यसलाई पनि हामीले धेरै अगाडि बढाएका थियौँ। अब सबभन्दा मेन मैले के भन्छ भने एनआरएन एनसिसीलाई चाहिँ नि थ्रु आउट द वर्ल्ड नै, थ्रु आउट द अमेरिका नै पुर्याउनु पर्छ भन्ने चाहिँ नि मेरो चाहिँ नि ठुलो धारणा थियो र चाहिँ नि त्यो पुर्यायौँ पनि। कुनै पनि अर्गनाइजेसनले बोलाएको प्रोग्राममा चाहिँ नि हामीले हाम्रो टिमले गएर चाहिँ नि पार्टिसिपेट भएको थियो कि, र एनआरएनको यो हो भन्ने कुराले हामीले चाहिँ नि एकदम जोड दिएको थियो कि सबै इन्भल्भ हुनुपर्छ, यो सबैको हो। र एनआरएन एनसिसी एनआरएन भनेको नै एउटा चाहिँ ब्रिज हो, यहाँको टेक्नोलोजी, यहाँको चाहिँ रिसोर्सलाई चाहिँ नेपालमा पुर्याउने हो। र हाम्रो इन्भल्भमेन्ट चाहिँ नि गभर्मेन्टमा होइन कि इट्स लाइक इस्यु बेस हुनुपर्छ भन्ने त्यो थियो कि। अलिकति नै भन्दै गर्नुहोस्, प्लिज कन्टिन्यू।
हजुर सिद्धियो कि कन्टिन्यू गर्दै हुनुहुन्छ? हेलो कसलाई हो ए हजुर हुन्छ, अब हजुरको सुरु गरौँ। कसलाई म बोल्ने हो कि को? हजुर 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 ए अब मेरो पालामा चाहिँ अब हुन त अब यहाँ सबै मभन्दा अगाडिको प्रेसिडेन्टज्यूहरूले चाहिँ नगरेको मैले मात्रै गरेको भन्न त म भन्दिनँ। त्यो कुराहरू अगाडिबाट आएको पनि थियो, छलफल पनि भएको होला, नभएको म भन्दिनँ। तर अब मेरै पालामा भएको चाहिँ एउटा ओपेन मेम्बरसिप सबैलाई त्यो चाहिँ एक्सनमै निस्क्यो एउटा कुरा। दोस्रो कुरा इलेक्ट्रोनिक भोटिङ प्रक्रिया जुन थियो त्यो यहाँभन्दा त्यहाँभन्दा मेरो पालाभन्दा अगाडि भएको पनि थिएन। प्रोसेस थियो, भोटिङको प्रोसेस थियो, तर फेस टु फेस भोटिङको प्रोसेस थियो। मेम्बरसिप थियो, तर मेम्बरसिप कस्तो थियो भने 10 जना मेम्बर बनाएपछि 1 जना डेलिगेट हुन्छ। त्यो 1 जना डेलिगेट चाहिँ त्यो रिप्रेजेन्टेटिभ गर्थ्यो त्यो भनौँ न त्यो एजिएममा अथवा त्यो अन्य कार्यक्रममा। तर अहिले त्यसपछि चाहिँ मेरो पालामा चाहिँ सबैलाई ओपन गरियो, एउटा मेम्बरसिप ओपन गर्यो। त्यसमाथि पनि इलेक्ट्रोनिकल्ली, त्यसमाथि पनि हामी पहिले पेपर भरेर हामीले पेपरको पन्नाबाट गर्थ्यौँ। त्यसपछि हामीले इलेक्ट्रोनिक प्रोसेसमा हामी गयौँ र इलेक्ट्रोनिक नै भोटिङ भयो होइन। अब त्यो हुनको लागि हामीले बाइललाई पनि एमेन्डमेन्ट गऱ्यौँ। त्यहाँभन्दा पहिलो बाइलको पनि म मेम्बर थिएँ। त्यहाँ हाम्रो के अरे डाक्टर प्रहलाद पन्त दाई हुनुहुन्थ्यो, उहाँले हामीले मिलेर बनाएको त्यो धेरै पछिको अवस्थामा अलिक कम्प्लिकेटेड भएर आयो त्यो बाइल। त्यस कारणले हामीले त्यसलाई पनि एमेन्डमेन्ट गऱ्यौँ। इभेन दो मेम्बरसिप तपाईँलाई अहिले पनि बुझ्नुभयो भने इभेन दो त्यो मिटिङमा जस्तै अब 10 जना बराबर 1 जना आएको 1 जना मान्छे डेलिगेट आउने मिटिङहरूमा पनि बहुमत एउटातिर हुँदा पनि मैले एकातिर चाहिँ यो सबैको लागि गर्नुपर्छ भनेर पेलपाल पारेर अगाडि बढेको छु। त्यो लिगल्ली अनलिगल मैले काम गरेको छु भन्नुपर्छ। तर कहिलेकाहीँ सबैको बेनिफिटको लागि त्यो गरिँदो रहेछ त्यो। अनि त्यसै कारणले अब बाइललाई पनि चेन्ज गरियो त्यतिखेर त्यो हरेक सबैको लागि भनेर। अनि लोकल च्याप्टरको अवधारणा त्यतिखेर सुरु भएकै थियो होइन। अब काम सबै उत्रिएन होला, सबै कुरा त्यहाँ फिल्डमा आएन होला, तर बाइल चाहिँ कसरी लाने के गर्ने भनेर हामीले लोकल च्याप्टरलाई बनाउनु पर्छ र कसरी जाने भन्ने कुराहरूमा धेरै छलफल भएको थियो। यसमा अलिकति एडभाइस दिनेमा चाहिँ डाक्टर तारा निरौला हुनुहुन्छ, उहाँ न्युयोर्कमा, उहाँले पनि निकै सहयोग पुर्याउनु भएको थियो हामीलाई चाहिँ उहाँले। त्यस कारणले त्यो लोकल च्याप्टरको कन्सेप्ट पनि त्यहाँ चाहिँ राम्रै डेभलप भएको थियो र त्यहाँ बाइलमा हामीले समेटेर अगाडि बढेको थियौँ। ओभरअली भन्दाखेरि मैले धेरै काम गरेँ र मैले मात्रै गरेँ म भन्दिनँ। यो तह वाइज सबै कुरा आएको छ। त्यहाँभन्दा माथि पनि अब जस्तै मभन्दा पछि अब खगेन्द्र हाम्रो केशवजी हरेक सबैले एक इँटाहरू थप्दै लग्नु भएको छ र उहाँ तल पनि आउँदै उहाँ तलबाट पनि त्यसै गरी आइएको थियो। मलाई थाहा छ सुमनजीले धेरै दुःख गर्नु भएको थियो। म अहिले पनि सम्झिन्छु हार्वर्ड युनिभर्सिटीमा हामी भेला भएको थियौँ हरेक कार्यक्रमहरूमा, टाउन हल मिटिङमा उहाँ एकदमै दौडिनुहुन्थ्यो। त्यस्ता कुराहरू सबैले गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि मैले गरेको चाहिँ मुख्य कुराहरू चाहिँ मेरो पालामा चाहिँ एउटा चाहिँ चुनाव इलेक्ट्रोनिक भोटिङ भएको थियो, इलेक्ट्रोनिक मेम्बरसिप सबैलाई ओपन गरिएको थियो र चाहिँ लोकल च्याप्टर कन्सेप्ट डेभलप भएको थियो। त्यो पुरानो बाइललाई हामी युज गर्न नसक्ने भएर नयाँ परिवर्तित बाइल हामीले ल्याएर अगाडि बढेका थियौँ। अहिले छोटकरीमा भन्दा चाहिँ यति नै हो। मैले अरू कुरा धेरै गरेँ भनेर म भन्न पनि चाहदिनँ। हस्, थ्याङ्क यू सो मच। फेरि दोहोऱ्याउन चाहन्छु आफ्नो कार्यकालको पोइन्टलाई अगाडि बढाइदिनु भयो भने बढी सजिलो हुन्छ। यहाँ खगेन्द्र दाई उपस्थित हुनु भएको छैन। उहाँको कार्यकालको 3वटा मुख्य मात्रै म राखिदिन्छु, बाँकी चाहिँ कुनै दिन मिल्यो भने उहाँले पनि राख्नु होला, किनभने उहाँको कार्यकालमा म आफू पनि थिएँ कार्य समितिमा। त्यसर्थ एउटा चाहिँ मेम्बरसिप करिब 3000बाट लगभग 10,000 पुग्ने काम उहाँको कार्यकालमा भयो, सर्ट पिरियडमा पनि करिब भन्दैछु। दोस्रो चाहिँ काठमाडौँमा भएको 2014 को यो एनआरएनडिएमा त्यति बेलाको अध्यक्ष शेष कलेजले युएसको विशेष जिम्मा दिनुभएको थियो गैर आवासीय नेपाली नागरिकताको निरन्तरताको लागि एउटा सेसन चलाउनलाई। यो सेसन एकदमै भव्य भयो। त्यति बेलाको तत्कालीन सभामुख सुभाष माङज्यू नै आएर गैर आवासीय नेपालीको संविधानमा दिएको अधिकारलाई पढेर यसरी गरिँदैछ भनेर सुनाइदिनु भएको थियो। त्यो चाहिँ एउटा ऐतिहासिक मोड थियो, जुन चाहिँ धेरै अमेरिका लगायत धेरै कन्ट्रीकोहरूलाई फाइदा जाने कुराहरू पनि थियो। त्यो व्यापक
दुवै ड्राफ्टिङ र त्यो एउटा मिलाउने दुईटा कमिटी थियो, त्यसको नाम मलाई आउँदैन। यिनीहरू चाहिँ मेजर काम हो ती बेला भएको। अर्को चाहिँ अब बेसी अब च्याप्टरहरू बढाउने कामहरू चाहिँ भए। उहाँको अन्तिम आफ्नो मैले यति चाहिँ उहाँहरू समक्ष राखिदिएँ। अब यसभन्दा पछाडि म जान चाहन्छु डाक्टर केशव पौडेल। हजुर, थ्याङ्क यू कृष्णजी। अब हाम्रो अग्रजहरूले भनिसक्नुभयो। एनआरएनको चाहिँ अघि सुमन दाईले भनेकै सँगसँगै पहिलाका चाहिँ नै जुन 9 सालभन्दा अगाडिका न्याकका कोअर्डिनेटरहरूको पनि हामीले सम्झनुपर्छ। उहाँहरूको चाहिँ नाम तपाईँले भनिदिनु भयो भने जस्तो अम्बिका दाई हुनुहुन्थ्यो, गौरी दाईहरू हुनुहुन्थ्यो, त्यस पछाडि के अरे अरू हाम्रो चाहिँ रेवती के अरे रोहिणीजी, डाक्टर जितेन्द्र जोशी, हजुर जित जोशी हुनुहुन्थ्यो, रोहिणी पनि हुनुहुन्थ्यो के अरे होइन। उहाँहरूको पनि नाम चाहिँ नि उहाँ अहिले सुमन दाईले राम्रोसँग भनिदिनु भयो भने उहाँहरूलाई पनि उहाँहरू यो आन्दोलनमा उहाँहरूले जुन इँटा थप्नुभयो त्यो पनि रिकग्निसन हुन्छ भन्ने मलाई लाग्छ। र अब मेरो कुरा चाहिँ हाम्रो कार्यकालमा एनआरएनको चाहिँ अब दाईहरूले जन्माइदिनु भयो, त्यसलाई हाम्रोमा चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट भयो भन्न चाहन्छु म। अब अघि शिव दाईले भनिसक्नुभयो अनि कृष्णजीले पनि भनिदिनु भयो। खगन दाईको पालामा चाहिँ यो 9 महिनाको कार्यकाल थियो। अब त्योभन्दा अगाडिका नि अलिकति छोटो छोटै भयो के अरे। अब त्यसमा चाहिँ जुन 6 महिना के 9 महिनाको कार्यकालमा उहाँहरूले जुन किसिमको एउटा सिस्टम बनाएर चुनावको चाहिँ इलेक्ट्रोनिक भोटिङको सुरुवात गर्नुभयो, त्यो अहिलेसम्म गइरहेछ। त्यो चाहिँ एउटा माइलस्टोन काम थियो। र हामीले चाहिँ मेम्बरसिप र च्याप्टरहरू चाहिँ खगन दाईको पालामा चाहिँ भएको होइन। त्यो बेलामा डिसिजन भएको हो। हामी चाहिँ नि तेस्रो महाधिवेशनबाट मेरील्यान्डमा भएको महाधिवेशनले चाहिँ ल अब यो च्याप्टरको कन्सेप्ट चाहिँ पास गर्ने भनेर हामीले पास गरे हो। त्यस पछाडि च्याप्टरहरू चाहिँ नि मेरो पहिलो कार्यकालमा र हामीले अब मेम्बरसिप पनि पहिला मैले सुरु गर्दा 10,000, पछि 15,000, फेरि अहिले 10,000, त्यसरी नै भइरहेको छ। त्योभन्दा पनि हामीले चाहिँ सबै स्टेटमा गएर सानो सानो ठाउँहरूमा दाईहरूको पालामा ठुल्ठुलो सिटीलाई चाहिँ नि अलिकति टार्गेट भएको जस्तो देखिया थियो। पछि चाहिँ अब सबै स्टेटमा एउटा एउटा च्याप्टर चाहिँ बनाऊ, उहाँहरू एउटा कमसेकम फोकल पर्सन भने नि खोजेर गरौँ भन्ने किसिमले एउटा ग्रोथ चाहिँ नि गरायौँ। अब डेभलपमेन्टको कुरामा चाहिँ हाम्रो कार्यकालमा हामीले जस्तो एनआरएनको चाहिँ अब यो इलेक्ट्रोनिक भोटिङदेखि लिएर सबै कुराहरू जो बाइलजमा जे कुराहरू लेखिएका छन् त्यसलाई चाहिँ नि डेट वाइज इम्प्लिमेन्ट गराउने र जे गरिएको छ बाइलज त्योभन्दा बाहिर नजाने भन्ने किसिमको कुराहरूमा हामी चाहिँ लाग्यौँ। र यसमा अब हामीले चाहिँ युथहरूको पनि पार्टिसिपेसन बढाउनका लागि युथहरूको चाहिँ स्कलरसिपको व्यवस्थाहरू चाहिँ त्यहाँबाट सुरु गऱ्यौँ। अब वुमेनहरूलाई पनि कसरी इम्पावर गर्न सकिन्छ भन्ने किसिमका कुराहरू पनि त्यो बेलामा इन्फर्मल रूपमा कामहरू भए त्यसमा। त्यस पछाडि अब हामीले यो नेपाल त्यही बेलामा अब डिजास्टरको बेला भएको हुनाले भूकम्प र नेपाल बन्दका बेलामा चाहिँ नि एनआरएन अमेरिकाले अरू अर्गनाइजेसनहरूसँग मिलेर धेरै एक्टिभ रोल पार्टिसिपेट गर्यो। त्यो चाहिँ नि आएको कुरा हो, हामीले त्यसरी प्लान गरेर गरेको होइन त्यो बेलामा। त्यस पछाडि हामीले चाहिँ अघि सुमन दाईले भन्नु 2010 मा चाहिँ क्षेत्रीय सम्मेलन गऱ्यौँ भनेर, हामीले 2016 मा चाहिँ नि इन्टरनेसनल रिजनल कन्फरेन्स गऱ्यौँ। र त्यो कन्फरेन्समा चाहिँ अघि अब खगन दाईको पालामा चाहिँ नि शेषजी आउँदाखेरि नेपालमा चाहिँ नि एनआरएनको बिल्डिङ बनाउनका लागि फन्डको सुरुवात गरिएको थियो। म एडभाइजर थिएँ। म चाहिँ न्यू मेक्सिकोबाट न्युयोर्क गएर चाहिँ नि डोनेसन गरेको थिएँ। त्यो बेलामा पनि अमेरिकाबाट सबभन्दा संसारको सबभन्दा धेरै 174,000 चाहिँ नि उठेको थियो। त्यस पछाडि हाम्रो पालामा चाहिँ हामीले त्यो रिजनल कन्फरेन्समा चाहिँ 100,000 चाहिँ डलर एनआरएनको बिल्डिङलाई चाहिँ हामीले एडिसनल हेल्प गऱ्यौँ। त्यो चाहिँ नि एनआरएनको लागि हेल्प गरेको कुरा भयो। अब एनआरएनको चाहिँ स्थापना कालदेखि धेरै जसो हामीले चाहिँ नि नेपालको इकोनोमिक डेभलपमेन्टमा चाहिँ एनआरएनहरूले कसरी हेल्प गर्छन् भन्ने कुराहरूलाई फोकस भइरहेको थियो। हाम्रो पालामा चाहिँ आइसिसीसँग हामीले छलफल गरेर सबभन्दा पहिला नलेज कन्फरेन्स चाहिँ नि सान फ्रान्सिस्कोबाट सुरु गऱ्यौँ। त्यो पनि हाम्रो चाहिँ नि हाम्रो कार्यकालमा चाहिँ
अरू थुप्रै कामहरू भएका थिए र त्यस्ता माइलस्टोन कामहरू चाहिँ हामीले सुरुवात गरेका छौँ, ती कन्टिन्यू भइरहेका छन् र अहिलेका साथीहरूले फेरि त्यसलाई चाहिँ कन्टिन्यू गर्नुभएको छ। अहिलेको अब सुनिलजीले भन्नुहोला भनेपछि एनआरएनमा चाहिँ अब पहिला सुरुवातीका दिनहरूमा जुन किसिमका हसिलाहरू थियो त्यसलाई चाहिँ बिस्तारै ट्र्याकमा ल्याएर आउने दिनहरूमा चाहिँ सधैँ इलेक्सनलाई एउटा स्ट्रङ डेमोक्रेटिक प्रोसेसलाई स्ट्रङ र यसका चाहिँ प्रोसेसहरूलाई स्ट्रङ र अझै हामी चाहिँ स्ट्रगल गर्दैछौँ। कतिचोटि चाहिँ इलेक्सनमा लौ के भयो चाहिँ अनियमितता भयो, यस्ता यस्ता कुराहरू आइरहेका छन्। ती कुराहरूलाई पनि अझै आउने दिनहरूमा चाहिँ ट्रान्सप्यारेन्ट बनाएर यो अर्गनाइजेसनको ग्रोथ डेभलपमेन्टलाई चाहिँ अझै स्ट्रङ बनाउने उसमा चाहिँ हामी लागेका छौँ। र अहिले म चाहिँ नि अहिले एनआरएन अमेरिकाको मेम्बर हो भन्दाखेरि चाहिँ म आफूलाई चाहिँ प्राउड फिल हुन्छ, त्यति भन्न चाहे है त। थ्याङ्क यू सो मच। यहाँले छुटेका कुरा पनि थपिदिनु भयो। म अब चाहिँ बाँकी रहेका कोही छुटेका छन् भने पनि थपेर वर्तमान अध्यक्षज्यूलाई दिन्छु, किनभने दोस्रो गुणको चाहिँ भागीदार वर्तमान अध्यक्ष हुन्छ भन्छन् होइन। हजुर सुनिल शाहज्यू। धन्यवाद कृष्णजी। अब अग्रजहरूले भनिसक्नुभयो। अब मैले सुरुमा पनि भनेको थिएँ, यो संस्थामा कस्तो हुन्छ भने इँटा थप्दै काम जाने हो। सुरुवात गरिन्छ, कहीँ कम्प्लिट गर्न सक्छ, कहीँ सक्दैन। उहाँले धेरै गर्नु भएको छ। सुरुवातमा गरेको भए सबै एकैचोटिमा हुन्छ भने, सबै कुरा एकै कार्यकालमा पुरा भइहाल्छ भने संस्था नै बन्द भइहाल्छ। संस्था किन चाहियो र भन्ने क्वेसन नै आउँछ आफैमा। यो संस्था चाहिँ लङ टर्ममा जानु भनेको समस्याहरू आउँदै गर्छ, त्यसलाई समस्या समाधान गर्नलाई हामी पहल गरिराख्नुपर्छ। विशेष गरेर केसम्म के भन्न चाहन्छु भने यो संस्थाको नेचर नै त्यस्तै हो, किनभने समस्यालाई आइडेन्टिफाई गरेर समाधानको बाटोहरू खोज्ने नै हुन्। धेरै कुरा उहाँले भनिसक्नु भएको छ, त्यसलाई धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै डिफिकल्ट कन्डिसन्समा सुरु गर्नुभयो अमेरिकामा र यहाँसम्म पुऱ्याएर ल्याउनु भयो। र यो कार्यक्रममा विशेष गरेर हामीले चाहिँ पहिलाकै कार्यक्रमहरूलाई चाहिँ निरन्तरण दिइरहेछौँ। राम्रो कुराहरू जस्तै हाम्रो पहिलाको कार्यकालमा केशवजीको कार्यकालमा चाहिँ हाम्रो स्कलरसिप सुरु भएको कुरालाई उहाँले 4 वटा गर्नुभयो। हामीले त्यसमा 4 जना महिला पनि वुमेन पनि थपेका छौँ होइन। त्यसमा चाहिँ त्यसलाई कन्टिन्यू दिइरहेछौँ, नम्बरहरू बढाएका छौँ। र विशेष गरेर जुन आइडी कार्डका कन्सेप्टहरू अथवा चाहिँ कम्युनिकेसनका कुराहरू जुन थियो त्यसलाई हामीले चाहिँ अलि भन्नुपर्दाखेरि डिजिटलाइजेसन नै गर्न खोजिरहेको छु। अब आइडी कार्ड पनि तपाईँको एपमा गएर डाउनलोड गर्न मिल्ने अथवा जुन सिस्टमहरू जुन एक्सक्युज मी शिवदायको पालामा जुन अनलाइनका कुराहरू सुरु भएको थियो त्यसलाई अझ रोबस्ट बनाउने हामीले प्रयास गरेका छौँ। जुन फिडब्याकहरू आयो त्यसलाई समेट्दै अझ राम्रो बनाउने प्रयास हाम्रो भइरहेछ। कम्युनिकेसनका लेभल हामीले चाहिँ एकदमै मास मेलका कुराहरूदेखि लिएर हामी सामाजिक सञ्जालमा जुन हाम्रो अफिसियल पेज छ त्यसलाई चाहिँ हामीले अझै राम्रो पारदर्शी बनाउने चाहिँ प्रयास गरेका छौँ। तपाईँले पनि नोटिस गर्नुभयो होला, आजभोलि कतिपय साथीहरूले भन्छ कति इमेल आउँछ यहाँबाट पनि भन्ने बेला भइसक्यो। सो त्यस्ता किसिममा हामी अगाडि बढेका छौँ। र मोर इम्पोर्टेन्टली हामीले चाहिँ यो पहिलो पटक नै होला आइसिसीमा हामीले इलेक्टेड अमेरिका रिजनबाट हामीले चाहिँ योभन्दा पहिला रतन झा दाजु हुनुहुन्थ्यो, त्यसपछि चाहिँ निर्वाचन प्रक्रियामा गएर 3 जना सदस्य चाहिँ हामी अमेरिकाबाट रिजनबाट प्रतिनिधि चाहिँ हामी पठाउन सफल भएका छौँ। 2 जना भिपी र 1 जना सचिव। एकदम राम्रो कुरो। र यसपालि चाहिँ आइसिसीमा हाम्रो ठुलो रिप्रेजेन्टेसन छ। आइसिसी मेम्बरदेखि लिएर रिजनल कोअर्डिनेटरका सबै साथीहरू मिलाएर अनरी काउन्सिलहरू सबै मिलाएर हामी धेरै नम्बरमा चाहिँ रिप्रेजेन्ट गर्छौँ। त्यो एकदम राम्रो कुरो हो। अनि त्यसका लागि एनसिसीले एउटा एक किसिमको प्रयास गरेको थियो, यहाँ पनि र नेपाल गइसके पनि गरेको थियो। र स्टुडेन्टहरूलाई अब स्कलरसिपको कुरा भएपछि स्टुडेन्टहरूलाई कसरी इन्भल्भ गराउने कुरामा पनि हामीले स्टुडेन्ट कमिटी नै फर्म गरेर विभिन्न नेपालीहरू पढ्ने युनिभर्सिटिजहरूमा एम्बेसडरहरू बनाएर त्यहाँका समस्याहरूलाई लिएर हामीले नेपाल एम्बेसीसँग अथवा चाहिँ कोसँग कोर्डिनेट गरेर समस्या समाधान गर्ने प्रयासहरू गरिराखेका छौँ। र नेक्स्ट जेनेरेसनलाई इन्भल्भ गराउनलाई हामीले यो अस्ति भर्खरै ड्रिम बिग च्यालेन्ज प्रोजेक्टहरू जस्ता कार्यक्रम आयोजना गरेर कसरी चाहिँ नेक्स्ट जेनेरेसनलाई स्कुलका बच्चाहरू इलिमेन्ट्री स्कुल अथवा मिडल स्कुल पढ्ने हाई स्कुल पढ्ने बच्चाहरूलाई कसरी चाहिँ संस्थामा चाहिँ इन्ट्रिग्रेट गर्न सकिन्छ त्यस्ता कुरामा हामीले फोकस गरेका छौँ। र यो पहिलादेखि सुरु भएको कल्चरका कुराहरू पनि भाषाका कुराहरूलाई पनि हामीले कन्टिन्यू दिइरहेछौँ, अहिले नेक्स्ट लेभलमा लगिरहेछौँ हामीले। र यसपालि चाहिँ विशेष गरेर हामीलाई चाहिँ कस्तो भयो भने यो हामी चाहिँ एक किसिमले लकी पनि हो। यो सेन्सस 2020 प्रत्येक 10 वर्षमा आउने कुरा हामीले बेसिकली यसपालि मौका पाए, अवसर पाए हामीले। र अमेरिकाभरिमा एउटा अभियान चलाएर सकेसम्म बढीभन्दा बढी नेपालीलाई चाहिँ सेन्ससमा कसरी चाहिँ इन्भल्भ गराउने कुरा हाम्रो कमिटीले चाहिँ एकदमै सक्रियपूर्वक गर्यो र हामी सफल पनि भएका छौँ। त्यसमा हाम्रो त्यस्तो महसुस भएको छ। र विशेष गरेर लाइफ टाइम मेम्बरहरूलाई पनि रिकगनाइज गर्नलाई हामीले यसपालि लाइफ टाइम मेम्बर यो सर्टिफिकेट पनि हामीले चाहिँ एउटा जति पनि लाइफ मेम्बर जोहरू हुनुहुन्छ
केही लाइभ मेम्बरहरू पुराना लाइभ मेम्बरहरू जुन अघि शिवदायले पनि भन्नुभयो पेपरमा बनेको लाइभ मेम्बरज्यूहरूको फोटो नभएको हामी प्रक्रियामा छौँ, धेरै समय आइ पनि सकेको छ र अझ पनि आउने क्रममा छ। हामीले चाहिँ लाइभ मेम्बरहरूलाई सकेसम्म ल्याएर लाइफ टाइम मेम्बर दिएर रिकग्नाइजेसन दिने काम चाहिँ हाम्रो सम्मान दिने काम चाहिँ हामीले सुरुवात गरेका छौँ र यसरी नै अब भनौँ न इन जेनरलमा कोभिड-19को बेलामा पनि कस्तो कोभिड-19 पेन्डेमिक्स त अब कसैले नसोचेको कुरा हो, इट केम फ्रम नो वेयर। र यस्तो बेलामा पनि यो यस्तो कन्डिसनमा पनि हामीले भनौँ न एउटा कोभिड-19को बेलामा पनि संस्थाको गतिविधि रोक्नु हुँदैन भनेर यस्तो परिस्थितिमा पनि हामीले चाहिँ टेक्नोलोजीलाई युज गरेर एजिएम गर्नु, प्रोफेसनल नलेज कन्फरेन्स गर्नु कुराहरूदेखि लिएर हामी यस्ता कामहरू चाहिँ गर्यो र कोभिडको बेलामा पनि हामीले मेडिकल सर्भिस जस्तोदेखि लिएर हेल्पलाइनको कुराहरूदेखि लिएर हामीले गर्नुपर्ने सहयोग, विद्यार्थीलाई गर्नुपर्ने सहयोग र निडीलाई गर्नुपर्ने सहयोग, विभिन्न क्षेत्रमा हामी इमिग्रेसनका कुराहरूदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ हामी एक किसिमको चाहिने निड अनुसार हामीले काम गरेको अवस्था चाहिँ छ। सबैले साथ दिनुभएको छ र वुमेन इम्पावरमेन्टको कुरामा पहिलोचोटि एनआरएनएनसीसी युएसएले हामीले वुमेन कन्फरेन्स गरेर एउटा सुरुवात गरेका छौँ। त्यसमा चाहिँ विभिन्न सेक्टरबाट महिला दिदीबहिनीहरू ल्याएर कसरी अगाडि सार्न सकिन्छ भन्ने कुरा गर्यो र एउटा मोर इम्पोर्टेन्टली महिलाको कुरा गर्दाखेरि एनसीसी बायोलजमै हामीले यसपालि महिला वुमेन भिपी, वुमेन सेक्रेटरी जस्ता पोजिसन हामी थपेका छौँ। त्यो भनेको चाहिँ मोर हाम्रो चाहिँ वुमेन भन्दा के अरे कुरा भन्दा पनि हामीले बायोलजमै त्यो कुराहरू राखिसकेपछि यसले पक्कै पनि एउटा चाहिँ रिप्रेजेन्टेसन भएको कुरा देखिन्छ। सुरु गरेको कुरालाई हामीले त्यसमा थप्ने काम चाहिँ गरेका छौँ र अब अहिले यो कार्यकाल गइरहेको छ। अहिले पनि हामी एक्टिभ अनगोइङ भएकोले गर्दाखेरि हामी मेम्बरसिपमा अहिले फोकस छौँ। मेम्बरसिपमा अहिले तपाईँ कुरा गर्नु होला, यो कुरामा हामीले आफ्नो लेभलबाट लगिरहेको छौँ। मेम्बरसिपको डिटेल अहिले पछि भन्नु होला। धन्यवाद। ब्याक टु यु कृष्णजी। थ्याङ्क यू सो मच। मैले किन पनि यो सोधिरहेको थिएँ भने कहिलेकाहीँ आउने जेनेरेसनलाई किन एनआरएन एनसीसी युएसए अथवा गैर आवासीय नेपाली सङ्घको अमेरिकाको टिम कसरी भएको रहेछ त्यसको ऐतिहासिक पक्ष थाहा पाउनु जरुरी हुन्थ्यो र के गतिविधि बाँकी रहेछ, के गतिविधि भएका रहेछन् त्यसलाई एउटा रेकर्डेड हुनु जरुरी हुन्थ्यो भन्ने मलाई लागेको थियो। त्यसैले यहाँहरूलाई यो प्रश्न चाहिँ जिज्ञासाको रूपमा राखेको थिएँ, जसले गर्दा आम गैर आवासीय नेपालीहरूलाई यो जानकारी होस् भनेर पनि यहाँहरूले आफ्नो कुराहरू राखिदिनु भयो। धेरै धेरै धन्यवाद। कार्यक्रम त्यति लामो छैन। अब अर्को राउन्डमा चाहिँ म फेरि सुनिलजीबाट ब्याक जान चाहन्छु। जम्मा यो पटक मलाई 4वटा कुरा भनिदिनु होला। सुनिलजीलाई चाहिँ उहाँको जिम्मामा एउटा बढी पर्छ। त्यहाँ त्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ अहिलेको सदस्यताको यहाँको कार्यकालको स्थिति के छ? गैर आवासीय नेपाली सङ्घको राष्ट्रिय समन्वय परिषद अमेरिकाको कति सदस्य छन्, कति चाहिँ अघिल्लो कार्यकालबाट टेक ओभर गरेको भ्यालिड लाइफ टाइम मेम्बर, यसलाई अलिकति कतिसम्म सक्नुहुन्छ त्यहाँसम्मको लागि मैले अनुरोध गरेँ। हजुर धन्यवाद। अब मैले त खासै कस्तो भने यो भेरिफिकेसन कमिटी इन्डिपेन्डेन्टली काम गरेकोले गर्दाखेरि हामीले व्यक्तिगत रूपमा मेम्बर कति भयो भनेर सोध्ने काम चाहिँ गरेको छैन। तर एउटा आधिकारिक आज कार्यक्रम भएकोले गर्दाखेरि म उहाँलाई चाहिँ कुरा गरेको थिएँ इन्फर्मली के छ अब अपडेट दिनुपर्छ भनेर मैले चाहिँ मागेको हो। मैले यो कुरा जानकारी यहाँ गराउन चाहेँ। नर्मली चाहिँ नत्र भेरिफिकेसन कमिटी सुरक्षा कमिटीलाई हामी चाहिँ कल गर्दैनौँ, त्यो हाम्रो एउटा अन्डरस्ट्यान्डिङ पनि हो र कार्यक्रमले गर्दाखेरि मैले गरेँ कन्सेन्ट मैले यो जानकारी गराएँ। त्यसमा चाहिँ अब लास्टको कुरा गर्दाखेरि 1921को कुरा गर्दाखेरि हामीसँग टोटल भोटर लिस्टलाई फलो गर्ने भने 1957 थियो टोटल हाम्रो नम्बर र त्यसमा चाहिँ लाइफ मेम्बर वर्ल्ड लाइफ मेम्बर र त्यो पुरानो लाइफ मेम्बर अलिकति म्यानेज गर्नलाई हाम्रो नम्बर काउन्ट गर्न अलिकति त्यहाँ च्यालेन्ज भएको थियो र त्यो पनि मलाई एक्ज्याक्टली भन्नुपर्दाखेरि 1023 थियो जस्तो लाग्छ मलाई। अब द्याट नम्बर कुड बी 1 प्लस माइनस हुनसक्छ र मैले चाहिँ एउटा काउन्ट अनुसार 1023 हो र 21-23 कुरा गर्दाखेरि मैले चाहिँ अलिक दिउँसोतिर कुरा गरेको थिएँ 2 घन्टा 3 घन्टा अगाडि आउनुभन्दा पहिला। त्यसमा चाहिँ 6988 भनौँ न 7000 अहिले भन्नुपर्दा हो किनभने अनगोइङ आइरहेछ। सो 7000 मेम्बर चाहिँ अलरेडी हामीले एप्रुभ गरिसकेको अवस्था चाहिँ छ अथवा एप्रुभ भइसकेको, अब त्योभन्दा बढी पनि भइसक्यो होला कुरा गर्दा गर्दा। र 7000 को नम्बर चाहिँ मैले लिएर आएको थिएँ। त्यसमा चाहिँ 7000 मा चाहिँ लाइफ मेम्बर चाहिँ 1600 जति भएको छ। अब 5-10 प्लस माइनस हुनसक्छ। 1600 गर्दाखेरि लास्ट इयरको 1023 गर्दाखेरि अब यसपालि चाहिँ यो कार्यकालमा अहिलेसम्म 600 लाइफ मेम्बर बढेको चाहिँ देखिन्छ र जनरल मेम्बर 7000 के अरे टोटलमा 7 मा 1600 घटायो भने जनरल मेम्बर 5400 जति हुन आयो
सो अहिलेसम्मको अपडेट यति हो र मेम्बर आउने क्रम चाहिँ जारी छ। मैले उहाँसँग कुरा गर्दाखेरि आउने स्पिड चाहिँ अब जहिले पनि लास्ट मोमेन्टमा बढी फ्लो हुन्छ भन्ने हामी सबैलाई थाहा भएको कुरा हो। 15 तारिक चाहिँ यो कार्यकालको ड्यु डेट भएकोले गर्दाखेरि नम्बर आउने क्रम चाहिँ जारी छ। मैले यसलाई यति अपडेट गराएँ। हजुर, थ्याङ्क यू सो मच। यहाँसँग पछाडि अर्को राउन्डमा आउँछु। अब म यहाँभन्दा अगाडिको अध्यक्षज्यूहरूलाई 4वटा पोइन्ट राख्छु। त्यो 4वटा पोइन्टलाई चाहिँ मात्रै फोकस गरिदिनु होला। 1, यहाँको कार्यकालमा टेक ओभर गर्दा कति मेम्बर थिए, अप्रोक्सिमेटली, ठ्याक्कै सदस्य सङ्ख्या नम्बरमै भनिदिनु पर्दैन, अप्रोक्सिमेटली भनिदिनु भयो हुन्छ, सम्झिन पनि गाह्रो हुन्छ कहिलेकाहीँ त। अनि आफूले ह्यान्डओभर गर्दाखेरि चाहिँ कति जति भयो त्यो बिचको पिरियडमा, एउटा त्यो। दोस्रो, त्यो बेला मेम्बरसिप कसरी बनाइन्थ्यो। तेस्रो, मेम्बरहरूको इन्फर्मेसनहरू कति सेक्योर थियो र कसरी रेकर्ड राखिन्थ्यो। यति कुराहरूलाई चाहिँ अगाडि बढाउनको लागि म फेरि अगाडि जान चाहन्छु। डाक्टर केशव पौडेलज्यू, म्युट छ यहाँको। म त म्युटमा बोलेको रहेछु। थ्याङ्क यू कृष्णजी। अब तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। अब हाम्रो पालामा मैले जुन बेलामा चाहिँ म इलेक्टेड भएँ त्यो बेलामा हामीले 10,000 मेम्बरबाट भोटिङ भएर चाहिँ इलेक्टेड भएको हो। त्यस पछाडि म दोस्रो पटक हुँदाखेरि चाहिँ 14,000 मेम्बरहरू थिए र मैले ह्यान्डओभर गर्दाखेरि 9,200 जना हो। तर यो बिचमा के भयो भने पहिलो पटक हामीले प्रयोग गर्दै गयौँ। पहिलो पटक 10,000 मेम्बर पहिलो पटक इलेक्ट्रोनिक भोटिङ हुँदाखेरि 3900 मेम्बर भएका थिए। त्यो बेलामा चाहिँ तपाईँहरू खगेन दाईहरू इलेक्टेड हुनुभयो र त्यस पछाडि दोस्रो पटक चाहिँ 10,000 भए र त्यस पछाडि मान्छेहरूलाई क्वेसन आउन थाल्यो। ती मान्छे मेम्बरहरू के लेजिटिमेट हुन् त भन्ने क्वेसन आइसकेपछि हामीले एजिएमबाट चाहिँ त्यसमा चाहिँ प्रक्रियाहरू चेन्ज गर्यौँ र चेन्ज गरेपछि के गर्यौँ त हामीले भने अब आइडेन्टिटी कार्डहरू पनि राख्न पर्ने, मान्छे त भेरिफाई हुनु पर्यो। त्यहाँ क्वेसन आइसकेपछि त अब केही उपाय त गर्नु पर्यो भनेर अनि लाइफ के अरे यो आइडी कार्ड इम्प्लिमेन्ट गरेपछि 2019 को इलेक्सन हुने बेलामा चाहिँ एक किसिमको मान्छेहरूको प्रोटेस्टै भयो। ल आइडी कार्ड राखेर चाहिँ हामी मेम्बर बन्दैनौँ, हामी मेम्बर दिँदैनौँ। अब चाहिँ नि हाम्रै यहीँका पूर्व अध्यक्षज्यूहरू पनि कहीँ कहीँ चाहिँ भनिदिनु भयो, ल आइडी कार्ड राख्ने त यो त कुरा त्यति राम्रो होइन भन्ने किसिमको कुराहरू सर्फेसमा आए। त्यो भएको हुनाले त्यसमा अलिकति असिलो पर्या हो र अब अहिले चाहिँ त्यस्तो प्रोसेस त्यस्तो असिलो परेको देखिएन। लास्ट टाइम चाहिँ कति मान्छेहरूले सामाजिक सञ्जालमा नै ल यसरी चाहिँ हाम्रो आइडी कार्डहरू चाहिँ बाहिर मिडियामा राखिदिने अथवा चाहिँ मतलब त्यो चाहिँ मिसयुज हुन लाग्यो भनेर मलाई धेरैले फोन पनि गर्नुभयो। अनि त्यस पछाडि मैले चाहिँ उहाँहरूलाई स्योर पनि गर्नु पर्यो। कति मान्छेहरूले त म न्युयोर्कको गभर्मेन्टको अफिसमा काम गर्छु, मलाई यो एनआरएनको मेम्बर भएपछि क्वेसन आउँछ, त्यो भएको हुनाले मेरो नाम चाहिँ पब्लिस नगरिदिनुहोस् है भन्ने किसिमका कुराहरू पनि त्यस्ता त्यो अब्स्टाकलहरू आएका हुन् र त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या पर्या हो। त्यो मेम्बरसिपको कुरा भयो। अब मेम्बरसिप सुरक्षितको कुरा चाहिँ प्रत्येकचोटि अब हामीले 2014-15 तिर यो कन्सेप्टै थिएन। यो चाहिँ इन्फर्मेसनको कुराहरू मान्छेले क्वेसन पनि गरेका थिएन, हामीले पनि सोचिया थिएन होला। त्यस पछाडि 17मा चाहिँ अलिकति क्वेसन भयो र त्यस पछाडि चाहिँ यसलाई सेक्योर बनाउनका लागि यो सबै सिस्टम हामीले अघिल्लो पटक सुनिलजी वरिष्ठ उपाध्यक्ष हुँदा र मेरो सेकेन्ड कार्यकालमा चाहिँ हामीले यसलाई इन्क्रिप्सन गर्ने र यसलाई चाहिँ अलिकति सेफ बनाउने र अझै हामीले चाहिँ ती इन्फर्मेसनहरू जति लिइसकेपछि ती इन्फर्मेसनहरू चाहिँ डिलिट गर्ने र मेम्बरको कतिजना मेम्बर भयो भनेर हेर्नका लागि पनि मेम्बर नै हुनुपर्ने, बाहिरका मान्छेहरूले चाहिँ त्यो इन्फर्मेसन पनि नपाउने, लगइन गरेपछि मात्रै कतिजना भएको रहेछन् को रहेछन् भन्ने कुरो देखिने, त्यस्तो किसिमको एउटा सेक्युरिटी चाहिँ डेभलप गर्दै गएको हो। र हामीले चाहिँ यो साइबर सेक्युरिटीलाई अझै स्ट्रङ बनाउनलाई पछिल्लो कार्यकालमा चाहिँ अब सुनिलजीहरू मैले छोड्दाखेरि चाहिँ यसमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। इनकेस कसैको चाहिँ
इन्फर्मेसन अननोइङली अथवा इनएडभर्टेन्टली चाहिँ नि रिलिज भयो भने चाहिँ हामीले त्यसको लायबिलिटी लिनुपर्ने हुनसक्छ। त्यो भएर इन्सुरेन्स पनि लिने भन्ने कुरा भएको थियो। सुनिलजीले त्यो बारेमा भन्नु होला अहिले भएको छ कि छैन भने समस्याहरू आइराख्ने हुन् र यसलाई चाहिँ रिफाइन गरेर हामीले इम्प्रुभ गर्दै गएको अवस्था हो। र अर्को क्वेसन चाहिँ के थियो कि अर्को चाहिँ त खास अब सुरक्षाको थियो त्यति नै भएको छ होला। त्यति नै हो। अब जे होस् यसलाई चाहिँ नि मेम्बरसिपलाई चाहिँ अलि सिस्टमेटिक र सेफ र रिलायबल हामीले बनाउनु पर्ने हुन्छ त्यसको चाहिँ प्रोसेसमा। त्यही भएर मैले ग्रोथ भयो अब डेभलपमेन्ट हुनुपर्छ। हाम्रो कार्यकालमा चाहिँ ग्रोथ र डेभलपमेन्टको प्रोसेस सुरु भयो। अब सुनिलजीहरूले चाहिँ त्यसलाई चाहिँ स्ट्रङ बनाउँदै डेभलपमेन्ट बनाउनु भएको छ। अब डेभलपमेन्टको प्रोसेसमा चाहिँ लाग्नु भएको छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू। हजुर थ्याङ्क यू सो मच। यहाँभन्दा अगाडि म शिवराईज्यूसँग जान चाहन्छु। तिनवटा मुख्य हजुर भन्नुहोस् न। यहाँले टेक ओभर गर्दा कति मेम्बर थिए र ह्यान्ड ओभर गर्दा कति मेम्बर? दोस्रो मेम्बरको चाहिँ कसरी मेम्बरहरू कसरी बनाइन्थ्यो? तेस्रो तिनीहरूको इन्फर्मेसनहरू कसरी सेक्योर हुन्थ्यो? यति तीनवटा पोइन्ट। अब पहिलेको र हाम्रो पालाको र अहिलेको हामी एनआरएनको मनस्थिति, स्वभाव, चिन्तन र बुझाइ धेरै फरक परिसकेको छ। त्यतिखेर हामीले पेपरमा क्षेत्र तोकेर अब न्युयोर्क क्षेत्रमा लै तपाईँहरूले बनाउनुहोस् भन्यो, पेपरको त्यो पेपर नै कलेक्सन गर्ने, त्यो सँगसँगै पैसा पनि कलेक्सन गर्ने र त्यो राख्ने र पछि चाहिँ जति उठ्यो जति कलेक्सन भयो त्यो कलेक्सन भएको पैसा त्यतिखेर शिवाकोटी हुनुहुन्थ्यो राजेन्द्र, उहाँलाई पठाइदिने, त्यो बुक सुरक्षित राख्ने या मलाई पठाइदिने। मैले पछि पनि आफ्नो कार्यकाल सिद्धिसकेपछि पनि उहाँलाई शिवाकोटीजीलाई मैले 200-300 रुपियाँ तिरेर पोस्टमा मलाई लाग्छ 200-300 यत्रो चाहिने एक झोला चाहिने मेल गरेको छु त्यो जुन फरेको फारमहरू। किनभने त्यहाँ हरेक कुरा त्यतिखेर चाहिँ आइडी साइडी राख्नु पर्दैन थियो, नाम एड्रेस फोन नम्बर युजुअली र इमेलको कुरा मात्रै गरिन्थ्यो। त्यति पनि मान्छेहरूले अलिक गाह्रो मान्नुहुन्थ्यो। अर्को कुरा भर्नै गाह्रो मान्ने। त्यहाँ के भने चिन्तनै हामीसँग त्यतिखेर यो मेम्बरसिप यो बन्नपर्छ, यो अहिले नै पनि अब कति कुराहरू मान्छेलाई यो बन्नुपर्छ, यसले केही बेनिफिट गर्छ, हामी एक ठाउँमा उभिनलाई यसले मद्दत पुर्याउँछ भन्ने कुराहरू क्लियर भिजन आएको थिएन त्यतिखेर। अर्को जसले बनाउँदा पनि बाइलामा के थियो भने 10 जना मेम्बर बनाएपछि 1 जना डेलिगेट बन्थ्यो। अब जो डेलिगेट हुन्छु भन्ने मान्छे छ उसले प्राय 10 जना मान्छे वरपर साथीभाइ छ परिवार खोज्थ्यो र उसले $100 र 10 वटा फर्म भरेर लिएर अर्को त्यहाँको एरियाको त्यो चाहिने अब जो बोर्ड अफ डाइरेक्टर हो त्यहाँ एरियामा को छ एनआरएनको त्यतिखेरको एउटा एक्जिक्युटिभ बडीका मान्छे उसलाई जिम्मा दिन्थ्यो। त्यसरी अनि रेकर्ड गरिन्थ्यो र अब हामीले पनि त्यही गऱ्यौँ, मैले पनि त्यही गरेँ। र सुरुमा हुँदाखेरि मलाई लाग्छ सुरुमा आउँदा 1200-1500 हुँदो हो, एक्ज्याक्टली मलाई थाहा छैन, त्यो त्यति धेरै थियो, धेरै भयो 1800 जस्तो होला। त्यसपछि के भइगयो भने जब चाहिँ अब इलेक्सन चाहिँ इलेक्ट्रोनिक गर्ने, सबैले भोट हाल्न पाउने भन्नेको निर्णय गरियो नि मेरो पालामा, त्यसपछि मान्छेले के आवाज अर्को के आयो भने अब हामी चाहिँ इलेक्ट्रोनिक मेम्बर पनि बन्नुपर्छ। यो जुन इलेक्सनको डेटै तोकिसकेको थियो त्यतिखेर, इलेक्सनको तिथिमिति नै तोकिसकेपछि पनि फेरि के कुरा आयो भने होइन भर्खर तपाईँहरूले बाइला चेन्ज गरेर अब इलेक्ट्रोनिक सबै कुरा गर्ने, मेम्बर बनाउने, इलेक्ट्रोनिक भोटिङ गर्ने भएपछि हामीलाई मेम्बर बनाउन टाइम दिनु पर्यो भनेर अर्को फेरि 10-15 दिन फेरि हामीले टाइम थप्यौँ। त्यतिखेर चाहिँ अझ 1000-1200 चाहिँ वात्तै मान्छे चाहिँ नि बन्न पुगे। अब त्यो इलेक्सनको कारणले हो वा कम्पिटिसनको कारणले हो वा मान्छेलाई त्यो अब हामी सबैलाई लाग्यो कि होइन अब चाहिँ यो हामी यहाँ अब हाम फाल्नु पर्छ भन्ने केही त्यस्तो क्लिक गर्यो कि होइन यसमा जानुपर्छ भन्ने क्लिक गर्यो कि त्यसरी बढ्दा वात्तै बढ्यो होइन। त्यसपछि अब भोटिङको प्रोसेसमा पनि आयो, अब त्यसपछि आफू हारियो होइन। अब त्यहाँ अब न्युयोर्कको बासीहरू धेरै हुनुहुन्थ्यो, अब उहाँहरूको भोटिङ पनि धेरै बन्ने भए, अब त्यो सजिलै उहाँले खगेन्द्र दाइले जित्नुभयो, त्यसमा मलाई कुनै गुनासो पनि छैन, बन्नुभयो राम्रै भयो, त्यो ठिक छ
होइन त्यसपछि अब हार्दाखेरि जब मैले अब छोडेर अब खैन्द्र दाइलाई चाहिँ बिने बेलामा मलाई लाग्छ त्यो राउन्ड फिगर अन्डर द 35 हुनसक्छ, लेस देन 3500 मेम्बर भएको हुनुपर्छ भन्ने लाग्छ मलाई। अब त्यस्तो धेरै त्यही कहाँनिर चाहिँ वात्त बढ्यो भने जब बाइल चेन्ज गरेर इलेक्ट्रोनिक भोटिङको एनाउन्स गरियो त्यसपछि हामीले त्यो 2 हप्ता चाहिँ टाइम पनि फेरि मेम्बरसिप बन्ने भनेर टाइम तोक्यो, फेरि थपियो। त्यहाँ चाहिँ वात्तै यसरी वात्तै बढिदियो कि त्यो धेरै नै वात्ता बढी हो के बाढी नै आयो। अब हो त्यतिखेर चाहिँ अलि बढ्यो, त्यसपछि चाहिँ अनि झन् बढ्दै नै गइराखेको छ। अब अझ अहिले त झन् धेरै नै माथि नै पुगिसक्यो। अघि नै डाक्टर केशवले भनिसक्नुभयो, अब हाम्रो सुनिलजीले पनि भन्नुभयो, त्यस कारणले त्यो बढ्दै नै गएको। त्योभन्दा अगाडि चाहिँ हामीसँग त्यो जुन बन्ने प्रक्रिया हो त्यो पनि हामीले कम्प्लिकेटेड बनायौँ कि अथवा थियो कि अर्को कुरा हामीसँग त्यो जुन एडभोकेसी एवारनेस जुन कुरा थियो त्यो हामी सबैमा कमजोरी भयो। किन यो बनेर के हुन्छ, किन पैसा दिने के हुन्छ भन्ने कुरा थियो। पछि चाहिँ होइन हामी जित्न पर्छ, उहाँ हुनुपर्छ, यहाँ एनआरएन कब्जा गर्न पर्छ भन्नेहरू पनि आए, त्यहाँ के सुन्यो। अब त्यस्ता कुराहरूले पनि प्रभाव पर्यो होला भन्ने लाग्छ। अनि ओभरअल स्वतः तपाईँ हामी यो नेपालीलाई चाहिँ फेरि इलेक्सन भनेपछि यति खुसी हुन्छ कि त्यो दसैँ आएको के खुसी हुन्छ, त्यो इलेक्सन आएको त्योभन्दा दुई गुणा खुसी हुन्छ हामीलाई। त्यसै कारणले त्यसमा अलिक प्रभाव परेको हुनसक्छ भन्छु है मलाई चाहिँ। अब मैले त्यति नै हो। अब अहिले चाहिँ धेरै फरक परेको छ, राम्रो कुरा हो। थ्याङ्क यू सो मच। सम्भवतः डाटा रेकर्ड अनुसार चाहिँ यहाँले टेक ओभर गर्दाको समय 329 र होइन त्यो होला, मलाई एक्ज्याक्टली थाहा छैन त्यो त होइन, अनि त्यस्तो धेरै थिएन। यहाँले चाहिँ ह्यान्डओभर गर्दाखेरि 3900 को हाराहारीमा हुनुपर्छ भन्ने एउटा आँकडा हो। मलाई मेसेजमा आइरहेको थियो, कोही एकजनाले पठाइदिनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। होला हाम्रो पालामा त्यति धेरै थिएन, त्यो स्वभाव हो। म अब होइन मैले त्यसो भन्न खोजेको होइन त्यो त माने मैले भन्ने कुरालाई मात्रै गर्नु खोजेको हो। अनि त्यस कारणले गर्दा त्यसलाई अन्यथा नल्याउँ र त्यो इतिहासमा कहाँनिर कस्तो रहेछ भन्ने थाहा हुनको लागि अगाडि जान चाहन्छु हाम्रो प्रहलाद केसीज्यूसँग। हजुर, यसको बारे चाहिँ अलिकति कन्फ्युजन छ हाम्रो बेला चाहिँ। तीनवटा कुरा मात्रै फोकस गरौँ। मेम्बर कति थिए अप्रोक्सिमेटली ठ्याक्कै परेन। एउटा चाहिँ यहाँले गर्दाखेरि पछाडिको समय 329 अथवा 300 को हाराहारी छ। अनि अगाडि अनि दोस्रो चाहिँ कसरी मेम्बरसिप बाँडिन्थ्यो अथवा दिइन्थ्यो र तेस्रो तिनीहरूको इन्फर्मेसन को चाहिँ सेक्युरिटी कसरी, सुरक्षा कसरी गरिन्थ्यो, तिनीहरूलाई कहाँ राखिन्थ्यो, यो कुरा। हजुर, अब त्यो 300 को नम्बर चाहिँ खोइ कहाँबाट आयो त्यो मलाई पनि अलि याद भएन है। मलाई चाहिँ नि मेरो मेमोरी अनुसार चाहिँ नि सुमनजी हाम्रो बेलामा चाहिँ नि 800 जस्तो लागेको थियो न्युयोर्कमा त्यो। अनि पछि एन्डिङमा मैले छाड्ने बेलामा चाहिँ नि 1200 चाहिँ नि त्यो मेम्बरसिप थियो। अब हाम्रो बेलामा मेम्बरसिप चाहिँ नि कस्तो थियो भने इलेक्सनको चाहिँ नि एउटा अनकन्टेस्टेड जस्तो हुन्थ्यो, त्यस कारण कुनै प्रब्लम थिएन। इलेक्सन चाहिँ अब चाहिँ नि जुन एउटा मेम्बरसिप बनाउने चाहिँ नि इन्स्टिट्युसनल मेम्बरसिप, अघि शिवराजले भने जस्तै गरेर 10 जना मेम्बर बनायो भने 1 जना डेलिगेसन आउने इन्स्टिट्युसनल मेम्बर बनाएको थियौँ हामीले। त्यसमा चाहिँ नि मेरो बेलामा चाहिँ नि 35 इन्स्टिट्युसनहरूलाई चाहिँ अर्गनाइजेसनलाई चाहिँ नि मेम्बरसिप बनाएको थियो। हरेक इन्स्टिट्युसनले चाहिँ नि मेम्बरसिप हुनको लागि चाहिँ नि $100 को मेम्बरसिप तिर्नु पर्थ्यो, त्यसरी बनाएको थिएँ। अब यो मेम्बरसिप चाहिँ सबै लगेर ट्रेजरका जो ट्रेजर छ उसले चाहिँ राखेको हुन्थ्यो सिक्युरिटीको लागि। यसमा चाहिँ हार्ड कपी नै हुन्थ्यो मेम्बरसिप। तपाईँको एन्सर क्लियरको लागि चाहिँ त्यही हो, हार्ड कपी नै मेम्बरसिप हुन्थ्यो। हामीसँग इलेक्ट्रोनिक पनि थिएन र चाहिँ नि जुन कि सिग्नेचर र चाहिँ नि $, क्यासै तिरेर अनि मेम्बरसिप बनाइन्थ्यो। अब मैले छाडा बेलामा चाहिँ नि आई थिङ्क इट्स 1200 को मेरो मेमोरी छ। हुन्छ, थ्याङ्क यू सो मच। म यहाँभन्दा अगाडि सुमन तिमसिनाज्यूसँग जान चाहन्छु। उहाँलाई चाहिँ थप जिम्मेवारी मलाई एनएसी अथवा न्याकको स्थापना एनआरएनसँग रिलेटेड भएको प्रेसिडेन्टको नाम पनि थपिदिनु होला यहाँले टेक ओभर गर्नुभन्दा अगाडिसम्म। धन्यवाद कृष्णजी। म मेम्बरसिपबाट स्टार्ट गरौँ हैन।
मेम्बरसिप चाहिँ कस्तो छ भने म एकदम शिवजी र प्रहलादजी र हामी चाहिँ यो मेम्बरसिपकै एउटा स्कुलका छात्र पऱ्यौँ यसमा होइन। हामी हाम्रो चाहिँ कस्तो थियो भनेदेखि हाम्रो बेलामा इन्डिभिजुअल मेम्बरसिप थिएन। म आउँदा मैले लिँदाखेरि यहाँ हाम्रो बेलामा म भएकै बेलामा धेरैजना अहिले नाम म लिन्छु उहाँहरू भएर हामीले एनआरएनको स्ट्रक्चर बनायौँ पहिला। अनि इन्स्टिट्युसनल मेम्बर भन्ने हुन्थ्यो। एउटा संस्थाबाट $100 जम्मा गरिन्थ्यो। अनि हामी एनआरएनको अहिले मलाई थाहा छैन वर्तमान, तर त्यति बेला चाहिँ के हुन्थ्यो भने एनसिसीको कन्फरेन्समा जाँदाखेरि प्रत्येक एनसिसीले जतिवटा मेम्बर छ भनेर मेम्बरको नाम बुझाउनु पर्थ्यो र जति नाम बुझायो त्यसको सर्टेन पर्सेन्टेज मेम्बरसिपको पैसा चाहिँ हामीले एनसिसीलाई बुझाउनु आइसिसीलाई बुझाउनु पर्थ्यो हो। अनि त्यो बेसिसमा सबभन्दा सजिलो कुरा म के भन्छु भने मैले फर्मुला बिर्सेँ, सुनिलजीहरूलाई याद होला मैले बिर्सेँ। 100 जना प्रति एउटा हरेक 100 मा एउटा आइसिसी मेम्बर पाए एउटा डेलिगेट पाइन्थ्यो होइन आइसिसीमा केशवजी 100 मा। अनि त्यो एनसिसी आइसिसीको वेबसाइटमा राखेको छ। अनि मैले प्रहलादजीले शिवजीले काम गरेको बेलामा एभरेज 3 जना 4 जना आइसिसीका रिप्रेजेन्टेटिभको नाम देखिन्छ त्यहाँ हो। अनि त्यसको मतलब त्यो हिसाबले क्यालकुलेट गर्ने हो भनेदेखि एभरेजमा 1,500-2 हजारको हामीले मेम्बरसिप फी चाहिँ आइसिसीलाई बुझाएको जस्तो देखिन्छ त्यो हेर्दाखेरि। मलाई सम्झना छैन, तपाईँले एक्ज्याक्ट नम्बर सोध्नुभयो भनेदेखि साँच्चै भन्नु भनेदेखि। तर संस्था चाहिँ मैले जिम्मा लिँदाखेरि 24-25 वटा संस्था थिए मैले स्टार्ट गर्दाखेरि। अनि मैले छोड्दाखेरि अबाउट 30 वटा संस्था मेम्बर थिए। प्रहलादजीले गर्दा 35 जना बढ्यो। अनि त्यो के हुन्छ भने कि त्यति बेलाको हेर्ने दृष्टिकोण अर्कै थियो। इन्डिभिजुअल मेम्बरसिप नगएर अमेरिकामा धेरै नेपाली संस्था भइसके, हामीले अर्को नेपाली संस्था थप्नु कि भएको संस्थासँग मिलेर कोअर्डिनेट गरेर एनआरएन बनाउनु भन्ने माइन्डसेटले गर्दाखेरि हामीले मेम्बर अर्गनाइजेसन बनाएको। अनि त्यति बेला जो मान्छे चाहिँ अब यहाँ 90s मा अर्ली 2000 मा हुनेहरूलाई सबैलाई थाहा छ, त्यति बेला 3टा नेपाली कन्फरेन्स ठुल्ठुलो हुन्छ। यहाँ हजारौँ मान्छेहरू आउँथे एनआरएनको एएनएको आन्माको र नाफाको। अनि पछि ती अहिले अब ती कन्फरेन्सहरू बिस्तारै धुमिल्दै गएका छन् र अहिले अब एनआरएनको कन्फरेन्सहरू ठुल्ठुला हुन थालेका छन्। अनि त्यसले गर्दा हामीले किन कम्पिटिटिभ हुनु भनेर हामीले त्यो प्रक्रिया गर्यो। पछि अब इन्डिभिजुअल मेम्बरसिपमा शिवजी पछि चाहिँ एकदमै एक्टिभली गएको हो। त्यो मेम्बरसिपको कुरामा मैले अरू थप्ने छैन। त्यसमा त्यो आइसिसीको वेबसाइट हेर्नु भनेदेखि कतिवटा डेलिगेट थिए इच इयरमा युएसबाट भन्ने देखिन्छ। अनि त्यो हिसाबले क्यालकुलेट गर्नु भनेदेखि एप्रोक्सिमेट नम्बर तपाईँले पाउनुहुन्छ। अब तपाईँलाई त्यो 300 नम्बर दिने नम्बर चाहिँ मैले त्यो त्यति ठिक छ जस्तो लागेन मलाई त्यो नम्बर होइन। अनि अर्को चाहिँ के हुन्छ भनेदेखि त्यो भयो। अनि यो न्याक भन्ने चाहिँ मेम्बरसिप बेस्ड अर्गनाइजेसन भएकाले त्यो प्रहलाद त्यसमा 2-4 जनाको नाम लिनु अति आवश्यक हुन्छ। प्रहलाद पन्तजी, हाम्रो शारदाजङ थापाजी, उहाँ चाहिँ आइसिसीमा पनि हुनुहुन्थ्यो। अनि हाम्रो डाक्टर श्याम कार्कीजी मेरिल्यान्डको, उहाँ अमेरिकाबाट फर्स्ट टर्ममै त्यो उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो आइसिसीको। त्यसपछि न्याकको प्रेसिडेन्ट त्यति बेला जसको बेलामा चाहिँ एनआरएनको सिर्जना भएर चाहिँ अमेरिकामा एनआरएन कोअर्डिनेटर हुनुपर्छ, एउटा न्याकको अन्डरमा एनआरएन कोअर्डिनेसन कमिटी हुनुपर्छ भन्नेमा र फर्स्ट कन्फरेन्स चाहिँ एनआरएनको भनेर हामीले क्यालिफोर्नियामा राखेको थियो सेन बर्नार्डिनोमा 2002-3-4 जस्तो होला। अनि त्यसमा चाहिँ डाक्टर गौरी अधिकारी, डाक्टर जित जोशी, डाक्टर अम्बिका अधिकारी, डाक्टर तारा निरौला, उहाँहरूको नाम नलि हुँदैन। अनि त्यो बाहेक मुकेश सिंह, उहाँ हाम्रो आइसिसी मेम्बर हुन्थ्यो। अनि 2009 सम्म इफ आई एम नट रङ 9 सम्म चाहिँ हाम्रो एनआरएन कोअर्डिनेसन काउन्सिल भन्दाखेरि युएसए र क्यानाडा दुइटै जोडिन्थ्यो, अलग थिएन। क्यानाडामा आइसिसी बनेको थिएन, एनसिसी बनेको थिएन, युएसमा एनसिसी बनेको थिएन। त्यसपछि नवराज गुरुङजीहरू हुनुहुन्थ्यो। अनि क्यानाडामा एनसिसी बन्यो 2010 को कन्फरेन्समा चाहिँ उहाँहरूको अलग्गै एनसिसी भएर आएर हामीले जोइन्टली क्यानाडा र युएसए को एनसिसीले भएर रिजनल कन्फरेन्स गरेको थियो। त्यसले गर्दा यो अलिकति हिस्टोरिकली त्यस्तो हुन जान्छ कि। अनि धेरै अघि मैले भने यो उहाँले बिल्डिङ ब्लक इटाको कुरा इक्जाम्पल दिनुभयो। मैले चाहिँ यो बुक हो, बुकको हरेक यहाँ भएका अनुहारको एक एकवटा च्याप्टर लेखिया चाहिँ हेर्दै यो बन्दै गएको छ। अनि जति तपाईँ चाहिँ फिक्सन पढ्नुभयो भनेदेखि हरेक च्याप्टर एक्साइटिङ हुँदै जान्छ कि। अब अहिले सुनिलजीको च्याप्टर धेरै एक्साइटिङ भएको छ हाम्रो बेलादेखि, मान्छेले बिर्सिन्छ फर्स्ट च्याप्टर कहिलेकाहीँ
अनि यो अब यो ठुलो किताब ग्रन्थ हुन जान्छ यो एनआरएन युएसए को चाहिँ। अनि अब हामी चाहिँ अब संस्थाको भूतकाल भयौँ, वर्तमान सुनिलजी हुनुहुन्छ, अब भविष्य आउनेवाला छ भन्दै त्यति हो मैले यहाँ थप्नुपर्ने। थ्याङ्क यू सो मच। अब समय यहाँहरूले लामो दिनुभएको छ, लास्ट राउन्डमा जान चाहन्छु। यो लास्ट राउन्डमा जाँदाखेरि चाहिँ जम्मा मैले यहाँहरूलाई 3वटा क्वेसन एकै फेरि वर्षाउनेछु। यो 3वटा क्वेसनको जवाब चाहिँ यहाँहरूले एकैपटक दिनु होला। म फेरि सुमन दाइबाटै अगाडि जान चाहन्छु। 1, वर्तमान एनसिसीलाई सदस्यता विस्तार अथवा नवीकरण अथवा यसको सङ्ख्या बढाउने आम नेपाली अमेरिकन कम्युनिटीमा पुग्नको लागि यहाँको के सुझाव छ? बुलेट पोइन्टमा 1, 2, 3, 4 कति सक्नुहुन्छ? 2, अनि सुनिलजीलाई यसको नोट गर्न पनि अनुरोध गर्छु, सायद उहाँको कार्यसमितिलाई काम लाग्ला। दोस्रो, त्यसको लागि यहाँको योगदान के रहनेछ? र तेस्रो, सायद यति 2वटा पोइन्टलाई मात्र मैले राख्न चाहन्छु र अन्तिममा यहाँको के भन्नुपर्ने छ भने छोटोमा यसलाई 1 मिनटमा सिध्याइदिनु म होला। तपाईँको दोस्रो प्रश्नबाट स्टार्ट गर्छु। म सुनिलजी एकदम मसँग कम्युनिकेसनमा बस्नुहुन्छ, मेम्बरसिपको कुरा भइराखेको छ। मैले भन्ने गर्ने ठाउँमा ल मेम्बर हुनु, तपाईँ हुनु भएको छैन भने पनि भन्छु, त्यो भनिराखेको छु। तर म के भन्छु भने संस्था भनेको एकदम पावरफुल कुरा हो। संस्थाको पावर 1 भन्दा धेर हुन्छ। अनि नेपालमा अहिले अमेरिकामा ठाउँ-ठाउँमा टोलमा, म भर्जिनिया नर्दर्न भर्जिनियामा बस्छु, हाम्रो टोलको पनि नेपाली संस्था छ। अनि ठुलो कम्युनिटी भएको ठाउँमा त्यस्तो हुन्छ। अनि त्यसले गर्दाखेरि यो संस्था जुन रिजनल अर्गनाइजेसन छन्, जुन कल्चरल अर्गनाइजेसन छन्, तिनीहरूलाई चाहिँ हामीले अझै रिच आउट गर्नुपर्छ होला। किनभने उहाँहरूको मेम्बर चाहिँ जो मेम्बर हुनु भएको छैन उनीहरूलाई चाहिँ एनसिसी उहाँहरूको माध्यमबाट एनआरएनको मेम्बर बनाउन पाएदेखि झन् मेम्बरसिप बढ्थ्यो। मेम्बरसिप मेरो विचारमा सन्तोषजनक नै छ। नम्बर अहिले सुनिलजीले भन्नुहुन्छ झन् बढ्दै जानेछ। अनि तर एउटा कुरा खालि मेरो सल्लाह के छ भने एनआरएनको मेम्बरसिपको कुरा चाहिँ म चाहिँ अब पास्टमा जान्छु, अलिकति शिवजीहरूसम्मको चाहिँ म त्यति बेलासम्म अलिक एक्टिभ नै थिएँ। एनआरएनको मेम्बरसिप भन्ने कुरा चाहिँ हामीले इलेक्सनलाई नपर्ख्यौँ, एउटा कल्चर यस्तो बनाऊ सुनिलजी अथवा भविष्यमा आउनेमा यस्तो कल्चर बनाऊ कि एनआरएनको मेम्बरसिप बनाउनलाई हामी इलेक्सनको बेलालाई नपर्ख्यौँ। यो अनगोइङ प्रोसेस बनाऊ जहाँ वर्षभरि हरेक वर्ष हरेक दिन नै मान्छेले मेम्बरसिप बनाऊ, मेम्बरसिप हुनुपर्ने रहेछ यस्तो भन्ने हो। जस्तो म प्रोफेसनल अर्गनाइजेसनको मेम्बर छु, तपाईँहरू अरू ठाउँको मेम्बर हुनुहुन्छ, हामी त्यो संस्थाको इलेक्सनको लागि पर्खिदिउँ न मेम्बर हुने। अनि त्यो कल्चर आयो भनेदेखि इलेक्सन हुँदाखेरि पनि त्यहाँ कम्पिटिटिभनेस फेयर कम्पिटिटिभनेस हुन्छ, किनभने त्यहाँको कल्चर अर्कै भइसकेको हुन्छ। तर यदि हामीले खालि इलेक्सनको बेलामा मेम्बरसिप बनायौँ भनेदेखि यो लास्ट 2-4वटा इलेक्सनमा अलिकति इलेक्सन सकिएपछि त्यो ग्रेसा टावर जस्तो इन्सिडेन्टहरू भइराखेका छन्, त्यो इन्सिडेन्ट हुँदैन हामीले त्यस्तो कल्चरको सिर्जना गऱ्यौँ भने। त्यही हो मेरो सल्लाह चाहिँ। थ्याङ्क यू। थ्याङ्क यू सो मच। मैले फेरि पनि रिमाइन्ड गरेँ, यो लगभग मैले टार्गेट गरेको भन्दा 15 मिनट समय अगाडि गइसकेको छ। 1 मिनटमा यहाँहरूको भनौँ, फेरि पनि रिमाइन्ड गरौँ, मेम्बरसिप यो अहिले म्याक्सिमाइज गर्नको लागि यहाँको सुझाव के थियो र यहाँको योगदान के रहन्छ? म यसको पछाडि जान्छु पलहरु। हजुर, सुमनजीले भन्नुभएको कुरामा म एकदम सहमत छु के लोकल अर्गनाइजेसनसँग चाहिँ नि आबद्ध हुनु र लोकल अर्गनाइजेसनसँग चाहिँ नि मोस्टली फ्रेन्डली भएर उनीहरूको मेम्बरसिपसँग ट्याप गर्नु र लोकल यहाँ जुन जुन च्याप्टर छ यिनीहरूलाई चाहिँ इम्पावर गर्नु, त्यो तरिकाले मेम्बरसिप बढाउनको लागि चाहिँ नि एकदम ठुलो योगदान गर्छ। अनि अर्को कुरा त्यही भने मुख्य कुरा के भने त्यही हो। आई थिङ्क सुमनजीले धेरै कुरा राम्रोसँग एकदम क्लियर भन्नुभयो, किनभने इलेक्सनलाई चाहिँ नि कुरेर इलेक्सनको लागि मात्रै मेम्बरसिप बन्ने भन्ने कुराले गर्दा नि मान्छेले पनि एक त एनआरएन प्रति त्यत्रो माया पनि हुँदैन र खालि इलेक्सनको लागि मात्रै मेम्बर भए जस्तो पनि फिलिङ हुन्छ। त्यस कारण यसलाई चाहिँ नि जो प्रेसिडेन्ट अगाडि आउँछ इलेक्टेड हुन्छ उसले डे 1 देखि नै यसलाई मेम्बरसिप बढाउनु पर्छ र लोकल अर्गनाइजेसनमा चाहिँ नि त्यो एक्जिक्युटिभहरू प्रेसिडेन्ट भाइस प्रेसिडेन्टहरूले चाहिँ नि इन्भल्भ त्यो प्रोग्रामहरूमा इन्भल्भ भएर त्यहाँ गएर एनआरएनको लागि नि प्रोत्साहन बढाउनु पर्छ। सक्दो चाहिँ नि एनआरएन उसले त्यो प्रेसिडेन्टहरूले अथवा एक्जिक्युटिभले त्यो लोकल अर्गनाइजेसनको चाहिँ नि प्रोग्रामहरूमा पार्टिसिपेट गरेर एनआरएनको चाहिँ नि त्यो पब्लिसिटीमा चाहिँ नि जोड दिनुपर्छ
मुख्य कुरा त्यही हो। लोकल अर्गनाइजेसन र त्यो लोकल च्याप्टरलाई चाहिँ इम्पावर गरेर त्यो मेम्बरसिप बढाउन नि गर्नुपर्छ मेरो विचार। थ्याङ्क यू सो मच। शिवराईज्यू। अब म हाम्रो सुमनजीको भनाइमाथि सही थप्दै अब अहिले मलाई के भन्न मन लाग्छ भने अहिले आइसिसीले पनि फ्री मेम्बरसिप हुने गराउने भन्ने सवालमा कुराकानी आइरहेछ। अलिकति अब युएसएको सवालमा मात्रै अलिकति फरक कुराहरू होलान् भन्ने मलाई लाग्छ। नभएदेखि अब एनआरएनको मेम्बर होल वर्ल्डभरि नै फ्री मेम्बरसिप फी नलिने फ्री गराउने सबै बाहिर बसेपछि एनआरएन हुने भन्ने खालका कुराहरू जुन आएको छ त्यसलाई हामी कसरी एउटा कुरा चाहिँ हेर्छौँ त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। अर्को कुरा अब हामीले कस्तो भने यो हामी धेरै मेम्बरसिप बनेको सवाल चाहिँ के देखिन्छ भने जब चुनाव छेउछाउ आयो त्यतिखेर त्यो मेम्बरसिप बन्ने प्रक्रिया अलिक फास्ट अलि धेरै ग्रो गरेको देखिन्छ। त्यसकारणले यो चुनावको 1 महिना अगाडि अथवा देखि चाहिँ बन्न नपाइने भनेर एक खालको चाहिँ भार लगाइदियो भने त्यसले अलिकति अगाडि नै बनेर अब चुनावको बेलामा चाहिँ वास्तविक चुनावकै मात्रै कुरा हुन्छ। मेम्बरसिपको बना मलाई अब कहिले कतिको साथीहरू मेम्बर बन्नुभयो भन्दै फोन गर्नुहुन्छ, अरूलाई पनि बनाउनुहोस् है म उठ्दैछु है भन्नुहुन्छ। अब त्योभन्दा बरु उठ्ने साथीले पनि पहिले पूर्वदेखि नै मेम्बर बन्नुपर्छ है भनेर सवाल उठाउनु पर्यो अथवा माग राख्नु पर्यो। अब होइन भने यो लास्ट मोमेन्टमा आएर चाहिँ खिचातानी गर्दाखेरि मान्छे अलिकति के भन्नु अब राम्रो प्रोसेस चाहिँ देखिएको छैन। त्यसै कारणले अर्को कुरा मलाई के लाग्छ भने यो जुन अघि सुमनजीले भन्नुभयो लोकल च्याप्टर अथवा एनआरएनले चाहिँ अन्य लोकल अर्गनाइजेसनहरूसँग तारतुमी मिलाएर चाहिँ यसमा सहयोगको आदान प्रदान गर्नु पर्यो भन्ने कुरा उठाउनु भयो। असाध्यै राम्रो कुरा हो। अब हाम्रो यो सानो न्यू हेम्सायर जस्तो च्याप्टरमा त अहिले त्यस्तो सानो अर्गनाइजेसनहरू 10-12वटा छन्। मानिलिउँ 10-12वटा छन् विभिन्न अर्गनाइजेसन, कोही पशुपति फाउन्डेसन, कोही चाहिँ नेपाली न्यू हेम्सायर कमिटी, कोही तमुवान, कोही के यहाँ 10-12वटा छन्। कहिलेकाहीँ के देखिन्छ भने सबैभन्दा ठुलो कुरो नेपाली न्यू हेम्सायर कमिटी अथवा बोस्टन ग्रेटर बोस्टन कमिटी छ। त्यहाँनेरि त्यो ग्रेटर बोस्टन कमिटीको कार्यक्रम गर्दा त्यो चेयरम्यान ठुलो हो कि एनआरएनको लोकल च्याप्टरको चेयरम्यान ठुलो हो? एनआरएनले भनेको चेयरम्यानले भनेको मान्ने कि अथवा ग्रेटर बोस्टन कमिटीको चेयरले भनेको मान्ने? इभेन दो त्यो उमा बसाउँदा आसन ग्रहण गराउँदा पनि त्यो अलिकति कहिलेकाहीँ अलिकति असजिलो वातावरण भएको देखिया छ। त्यसले गर्दाखेरि एक अर्कामा अलिकति कता कता धमिलो पानी अलिक कता कता धमिलो पारा हो कि भन्ने मलाई लाग्छ। त्यसलाई चाहिँ क्लियर गर्नुपर्छ कि भन्ने लाग्छ मलाई, होइन? त्यो जुनसुकै कुराहरूमा पनि होस्। अब त्यसै कारणले त्यो लोकल च्याप्टर लोकल समुदायलाई समेटेर लाने कुरा राम्रो कुरा हो, तर आफैमा विवादित भइसके नहोस् त्यसको चाहिँ हामीले अलिकति उपायहरू सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो गरियो भने मेम्बरसिप सबै एक ठाउँमा उभिएर सक्यो भने मेम्बरसिपको लागि त मलाई लाग्छ अब त्यति गाह्रो नहोला। साथीभाइहरू लाग्नुपर्छ हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यति मेरो। थ्याङ्क यू सो मच। म अब यस पछाडि डाक्टर केशव पौडेलसँग जान चाहेँ। फेरि पनि म रिमाइन्ड गरौँ, मैले मेम्बरसिपको मात्रै क्वेसन सोधिरहेको छु। के गर्दा मेम्बरसिप बढी हुनसक्छ एउटा सजेसन सुनिलजीको टिमलाई, लिडरसिपलाई भनौँ, र अनि अर्को यहाँको योगदान के रहन्छ, यति मात्रै। थ्याङ्क यू कृष्णजी। टु द पोइन्ट भन्न चाहेँ, मैले त पहिलेदेखि नै हाम्रो पालादेखि नै मेम्बरसिप ड्राइभ भनेर हामीले सुरु गरे हो र त्यो चाहिँ नै अहिले पनि भइरहेछ। अब अग्रजहरूको कुरामा चाहिँ म एउटा के कुरा अलिकति फरक मत राख्न चाहन्छु भने यो इलेक्सनको बेलामा मात्रै एनआरएनले चाहिँ मेम्बरसिप बढायो भन्ने कुरा चाहिँ त्यो चाहिँ हाम्रो पनि गलत बुझाइ हो। एनआरएन अमेरिकाले यो इलेक्सनका लागि मेम्बरसिप ड्राइभ गरेको होइन। यो हाम्रो चाहिँ नि वेबसाइटमा जहिले पनि ओपनै छ। कहिलेकाहीँ टेक्निकल कुराले बिग्रिएर नभएको भए छुट्टै कुरा, तर एनआरएन अमेरिकाको मेम्बरसिप चाहिँ जहिले पनि खुला नै छ। अब सुनिलजीले अझै भन्नु होला अहिलेको के छ भनेर।
हामीले पहिलादेखि नै जहिले पनि खुला, इलेक्सनको बेलामा 3 महिना चाहिँ नि बन्द गर्ने हो, त्यो बेलामा भेरिफिकेसन र अरू प्रोसेस र इलेक्सनको प्रोसेसले गर्दाखेरि, नभयो भने अरू बेलामा सबै ओपनै छ। र मेम्बरसिप ड्राइभ गराउने भनेको चाहिँ जसरी अमेरिकामा त हामीले गर्छौँ नि, इलेक्सन हुँदाखेरि नोभेम्बरमा इलेक्सन हुँदाखेरि अक्टोबरको 10 तारिकसम्म चाहिँ भोटर रजिस्ट्रेसन गर्ने एउटा चाहिँ टाइम दिया हुन्छ। एनआरएनका चाहिँ बाइलजमा चाहिँ विधानमा के लेखेको छ भने 4 किसिमका मेम्बरहरू छन्। एउटा चाहिँ नि साधारण मेम्बर भनेका चाहिँ ती मेम्बरहरू जो चाहिँ नि क्राइटेरिया पुगेका छन्, नेपाल सरकारले गरेको क्राइटेरिया 2007 सालमा एनआरएन ऐन बनाएपछि आएका कुराहरूमा नेपाल बाहिर बसेको 2 वर्ष भएको, सार्क मुलुकभन्दा बाहिर भएको, कुटनीतिक नियोगमा रहेका नेपाली बाहेक अरू सबै चाहिँ एनआरएन हुन् भने ती चाहिँ साधारण सदस्य भयो, तिनीहरूले मेम्बरसिप फी तिर्नु पर्दैन। त्यस पछाडि अर्को दोस्रो नम्बरको भनेको चाहिँ रजिस्टर्ड मेम्बरहरू हुन्। रजिस्टर्ड मेम्बर चाहिँ तिनीहरू चाहिँ संस्थाको लागि लबीका लागि, त्यस पछाडि संस्थाको चाहिँ कामहरू गर्नका लागि, एक्जिक्युटिभहरू इलेक्टेड गराउनका लागि, यी थुप्रै प्रयोजनका लागि बनेका मेम्बर हुन्, तिनीहरू चाहिँ रजिस्टर्ड मेम्बर हुन्। तिनीहरू चाहिँ जहिले पनि जहाँ पनि इलेक्सनमुखी हुन्छन्, यो प्र्याक्टिकल कुरा हो। र मान्छेहरू मेम्बर बनेका र इलेक्सनमा उठेका दुईटै मान्छेहरूले त्यो बेलामा बल गर्ने भएको हुनाले त्यस्तो देखिएको हो। हुन त अब अरू बेलामा वर्षभरिमा 200-300-150 मात्रै मान्छेहरू मेम्बर बन्छन्। इलेक्सनको बेलामा चाहिँ मान्छेहरू चाहिँ त्यही फाइदाका लागि, आफ्ना मान्छे जिताउनका लागि अथवा आफू जित्नका लागि मान्छेहरू चाहिँ मेम्बर बन्ने हो। त्यो भएको हुनाले सम्पूर्ण जनसमुदायहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एनआरएनले चाहिँ इलेक्सनको बेलामा मात्रै मेम्बरसिप ड्राइभ गरेको होइन। अब के गर्नु पर्यो भन्दा अघि अरू जसले भनिसक्नुभयो, उहाँहरूले भने जस्तै त्यो कुरा म सहमत छु। किनभने हामीले लोकल अर्गनाइजेसनहरूसँग कोअर्डिनेसन गर्ने हो। च्याप्टरहरूको काम भनेको लोकल अर्गनाइजेसनहरूसँग कोअर्डिनेसन गरेर समन्वय गरेर उहाँहरूसँग चाहिँ एउटा राइभलको रूपमा काम गर्ने होइन कि कोअर्डिनेटरको रूपमा मात्रै काम गर्ने हो। त्यहाँ आसन कसले ग्रहण गर्यो, कसले पहिला बोल्यो, यी कुराहरू चाहिँ यसका चाहिँ नि बाई प्रोडक्ट र नेगेटिभ एस्पेक्टहरू हुन्। त्यहाँ काम गर्ने मान्छेले चाहिँ मैले चाहिँ कहाँ कतिखेर बोल्न पाएँ भने हामी अमेरिकनाइज हुनु पर्यो। हामी अमेरिकामा छौँ भने यहाँको कल्चर सिक्नु पर्यो। एनआरएन अमेरिकाको चाहिँ च्याप्टरले अर्गनाइज गरेको कार्यक्रम हो भने त्यो च्याप्टरले मात्रै बोल्ने हो, अरू अर्गनाइजेसनका मान्छेहरूलाई रेस्पेक्ट मात्रै गर्ने हो। अरू अर्गनाइजेसनहरूले काम गरेका छन् भने एनआरएन अमेरिकालाई त्यहाँ रेस्पेक्ट मात्रै गर्ने हो, बोल्न दिने अथवा यता त्यस्तो टाइम वेस्ट गर्ने काम चाहिँ हामीले गर्न हुँदैन। अहिलेसम्म हामी चाहिँ नेपालकै कल्चरमा हामी लागेका छौँ। त्यो कल्चरलाई चाहिँ चेन्ज गर्नुपर्छ। जो हो त्यो मान्छेले टु द पोइन्ट कुरा राख्ने काम गर्नुपर्छ। र च्याप्टरले चाहिँ लोकल अर्गनाइजेसनहरू समन्वय गरेर मेम्बरसिप बनाउन किन इम्पोर्टेन्ट छ, हामीले चाहिँ मेम्बरसिप हुँदाखेरि नम्बरको सङ्ख्याको के महत्त्व छ अमेरिकामा पनि र ब्याक इन नेपाल पनि। यो अमेरिकामा भएको मेम्बरले गर्दा त्यसले चाहिँ कहाँ कसरी असर गर्छ, के फाइदा हुन्छ र मेम्बरसिप लिँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ बुझाउनु पर्यो। अहिलेका साथीहरूले त्यो बुझाउनु भएको छ होला, बुझाउनु कोसिस गरिरहनु भएको छ। उहाँहरूले चाहिँ नि टाउन हल मिटिङ र च्याप्टरहरूसँग मिटिङ र लोकल अर्गनाइजेसनहरूसँग मिटिङ गर्नुपर्ने हुन्छ। मेम्बरसिप ड्राइभ चाहिँ त्यसरी गर्नुपर्छ भन्ने मलाई लागेको छ। र मेरो कन्ट्रिब्युसनको कुरा चाहिँ म धेरै च्याप्टरहरूमा गएर अहिले 2-4 ठाउँ बोलेको पनि छु। परेका बेला मैले आफ्नै सामाजिक सञ्जालमा पनि भनेको छु र भन्ने पनि छु। र धेरै मान्छेहरूलाई फोन गरेर ल तपाईँहरू चाहिँ एनआरएनको मेम्बर बन्नुहोस् है, सकेसम्म लाइभ मेम्बर बन्नुहोस् है, त्यसो भएपछि झन्झट हुँदैन भनेर भनेको छु। 1-2 जना चाहिँ नि अग्रजहरूले त कार्यक्रममै भनिदिनु भयो, केशवजीले चाहिँ लाइभ मेम्बर बन्नु भन्नुहुन्छ, त्यस पछाडि हामीलाई फोनै गर्नुहुन्न भनेर। अब मैले त मेम्बर बनाउनका लागि गरे हो। त्यस पछाडि उहाँहरूलाई चाहिँ उहाँहरूको समस्या भयो भने हामीले सल्भ गर्न कोसिस गर्ने हो। तर सधैँ फेरि फोन गरेर तपाईँ कस्तो हुन्छ भनेर सोध्न पाए त एकदम राम्रो हुन्थ्यो। तर समय, परिस्थिति र चाहिँ व्यस्तताले गर्दा सधैँ चाहिँ सोध्न चाहिँ सकिन्न। तर केही समस्या पर्यो अथवा हामीले गर्न सक्ने केही भयो भने चाहिँ मेम्बरहरूलाई वी आर अलवेज रेस्पोन्सिबल। इट डजन्ट म्याटर वेदर आई एम इन पोजिसन अर नट। त म चाहिँ आफ्नो तर्फबाट सहयोग गर्न चाहन्छु। त्यति भन्न चाहेँ। क्वेसनको लागि थ्याङ्क यू किसनजी। थ्याङ्क यू सो मच। अब कार्यक्रमको अन्तिममा पुगिएको छ र यो अन्तिममा चाहिँ अहिले हाम्रो वर्तमान अध्यक्ष सुनिल शाहजी हुनुहुन्छ। उहाँलाई म 2वटा क्वेसन उहाँहरूले दिनुभएको जवाफमा अथवा उहाँहरूलाई सोधिएको प्रश्नमा 2वटा थप क्वेसन राख्छु। एउटा
कसरी मेम्बरसिप बढाउनलाई प्रयास गरिएको छ, सकिन्छ सुझाव होइन, यहाँलाई सुझाव दिएको छ, त्यो चाहिँ यहाँले जवाफ दिनु होला। हामीले यसरी गरिरहेछौँ भनेर कुन चाहिँ चिज ग्रहण गर्नुहुन्छ, कुन चाहिँ अब छलफलमा लानुहुन्छ, त्यसको पनि जवाफ दिनु होला। र दोस्रो, प्राय गरी यो मेम्बरसिप सम्बन्धी विवादहरू आउने गरेका छन् विगतमा, यो पटक चाहिँ विवाद आउँदैन भनेर के उपाय गरिएको छ त्यो पनि बताइदिनु भयो भने बढी सजिलो होला। हुन्छ, यहाँको समय सुरु गरौँ। एउटा कुरो क्वेसन मैले राखेँ है किसिमजी, यसमा सुरक्षाको लागि पनि के गर्नु भएको छ त्यो कुरो भनिदिनु भयो भने सबै मान्छेहरूलाई सजिलो हुन्छ। यो डेटा इन्फर्मेसन सेक्युरिटीको लागि। हजुर, धन्यवाद कृष्णजी, एकदमै प्रश्न पनि आयो राम्रो, सुझावहरू पनि एकदमै राम्रो आएको छ। म सबैलाई समेटेर चाहिँ समग्रमा के भन्न चाहन्छु भने सबभन्दा पहिला हामी सिस्टमको सेक्युरिटीको अथवा चाहिँ भित्रको कुरा गरौँ। अघि हाम्रो मिडिया पास प्रेसिडेन्ट डाक्टर केशव पौडेलजीले पनि भनिसक्नुभयो, हामी डाटा इन्क्रिप्ट गरेको कुराहरू पनि भनिसक्नुभयो। हामीले अहिलेको सिस्टमले हामी डाटा इन्क्रिप्ट गर्छौँ, त्यो भनेको के हो भने इनकेस चोरी भइहाल्यो भने पनि त्यति सजिलो चाहिँ उनीहरूले चाहिँ डाटा लिन सक्दैन, एउटा कुरा। अर्को कुरो, हिजोको दिनमा जुन हामीले अनुभव अथवा लेसन लर्नका कुराहरूबाट होइन, जस्तै कस्तो हुन्छ भने मेम्बरको डाटा लिक भन्ने आफ्नै भित्रबाट हुँदो रहेछ भन्ने किसिमको चाहिँ कुरा पनि बाहिर आयो। किनभने हामी पनि त कसैलाई कसैलाई विश्वास गर्नुपर्ने हुन्छ, भेरिफिकेसन कमिटी हुन्छ, सुपरभिजन कमिटी, इलेक्सन कमिटी, धेरै प्रक्रियामा धेरै साथीहरू इन्भल्भ हुनुहुन्छ। तर त्यसले गर्दाखेरि यसपालि चाहिँ हामीले के गर्यौँ भने एउटा चाहिँ फेडरल लसँगै लाइनिङ हुने गरिकन लिगल डकुमेन्टै साइन गराएको छौँ हामीले। त्यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ उहाँहरूले आउट भयो भने यहाँको अमेरिकाको कानुन भयो चाहिँ कारबाही हुन्छ भन्ने कुराहरू चाहिँ अथवा उहाँ लाइबल हुनुहुन्छ भन्ने कुराहरू त्यसमा चाहिँ हल्का समेटेको छ। त्यो एउटा थप हामीले गरेका छौँ। अर्को कुरो, सिस्टममा पहिला के थियो भने हामीले सुरुमा काम गर्दै जाँदाखेरि डाउनलोड गर्ने सिस्टम थियो, यसपालि डाउनलोड गर्न हामीले बन्द गरेका छौँ। कसैले पनि डाउनलोड गर्न मिल्दैन अनलेस यु हेभ अ पर्मिसन। डाउनलोड गरेपछि कसले गरेको, के पर्पजको लागि गरेको थाहा हुन्छ। र हिजो पनि हाम्रो अडिट लग सिस्टम थियो, यसपालि हामीले अझ यसलाई बढाएर के गरेका छौँ भने कोही पनि भेरिफिकेसन कमिटीका र सुपरभिजनका साथीले गएर कसैको प्रोफाइलमा गएर हेऱ्यो भने थाहा हुन्छ। जस्तै आज भेरिफिकेसन कमिटीमा भेरिफिकेसन एकजना साथीले गएर हाम्रो डाक्टर केशव पौडेलजीको प्रोफाइलमा गएर हेऱ्यो भने हामीलाई थाहा हुन्छ, भनौँ न त्यो एडमिनलाई, कि त्यो चाहिँ त्यो प्रोफाइलमा गएको छ। हामी खोज्न सक्छौँ तपाईँ केशव पौडेलजीको उसमा किन जानुभयो त, तपाईँले के आवश्यकता पऱ्यो, केशवजीको पौडेलजीको चाहिँ तपाईँको अनुहारमा के आवश्यकता पऱ्यो भनेर हामी चाहिँ सोध्न सक्छौँ। त्यो किसिमको हामीले अडिट बनाएको छ यसपालि। र यस्ता कुराहरू जस्तै अब भनौँ न कुनै पनि ठाउँमा केही एक्टिभिटिजहरू भयो भने तुरुन्तै हामी चाहिँ एक्सनमा बढी चाहिँ बिलिभ गरिरहेको छौँ र गरि पनि रहेको छौँ। हिजो आज बिहान त मैले एउटा म्यासमेल पाउनु भयो होला, एनआरएनको नाममा चाहिँ केही फोन नम्बरबाट म एनआरएनको भेरिफिकेसन कमिटीबाट बोलेको, तपाईँको इमेल आइडी मिलेको छैन, तपाईँको घरको एड्रेस मिलेको छैन भन्ने किसिमका कुराहरू आयो। हामीले थाहा पाउन बित्तिकै हिजो चाहिँ थाहा पाएको, हिजो बेलुका थाहा पाएको, रातभरिमा हामीले गरेर अर्ली इन द मर्निङ 3 बजे बिहान हामी चाहिँ फालिसकेका थियौँ। रातभरि हाम्रो महासचिव पनि सुतेको छैन, त्यो गरेर कोअर्डिनेट गरेर हामी भेरिफिकेसन कमिटीसँग पनि मिटिङ बस्यो, सुपरभिजनसँग पनि मिटिङ बसेर सरसल्लाह गरेर के लेख्नुपर्छ लेखेर हामीले पठायो। सो हामीले कुनै पनि यस्तो इन्फर्मेसनहरू अथवा कुनै पनि किसिमको यस्ता चाहिँ स्क्याम धेरै कुराहरू आउने बित्तिकै हामीले एक्ट गरेका छौँ। हामीले जति पनि मेम्बर भेरिफाईको कुराहरू छ हामी 3 दिनदेखि 5 दिनभित्र गरिरहेको छौँ म्याक्सिमम। हामी 24 आवर्समै गर्छौँ, तर हामीले 3 दिनदेखि 5 दिनको टाइम राखेका छौँ। अर्को कुरो, हाम्रो जति पनि इस्युजहरू छ त्यो डेडिकेटेड अफिसियल इमेल आइडीमा आउनुपर्छ। हामी कसैलाई फोन गर्दैनौँ, फोन गर्ने हाम्रो गाइडलाइनमा चाहिँ छैन। हामीले इमेल गर्छौँ डकुमेन्टेसनको लागि, र इमेल अहिलेसम्म विदिन 24 आवर्स हामी सबै इमेल रेस्पोन्स गरेका छौँ हैन। यो मेम्बरसिपसँग सम्बन्धित मात्रै होइन, कुनै पनि इमेल आउँदाखेरि हामीले टाइममा रेस्पोन्स गर्ने गरेका छौँ। सो त्यो किसिमको चाहिँ हामीले मेकानिजम बिहाइन्ड द सिन हामीले चाहिँ सेट गरेका छौँ। सो यी कुराहरूले गर्दाखेरि मेम्बरहरूलाई सजिलो भएको छ। र अब अग्रजहरूले सल्लाह पनि धेरै दिनुभयो। अब कोअर्डिनेसनको कुरामा हामीले मेम्बरसिपमा अहिले कसरी बढाइरहेको छौँ भनेपछि मलाई लाग्छ हामीले 50 भन्दा बढी 100 जति हाराहारी 100मा जति नै हामी मिटिङ गरिसक्यो, डिफ्रेन्ट च्याप्टरहरूसँग, डिफ्रेन्ट कम्युनिटी लेभलमा, कहिले लोकल अर्गनाइजेसनसँग, अनि भनौँ न डिफ्रेन्ट अर्गनाइजेसन जस्तो वाहाको अर्गनाइजेसनसँग, टेक्सासमा टेक्सास अर्गनाइजेसनसँग, अथवा विभिन्न क्यालिफोर्नियामा हामीले सबै अर्गनाइजेसनका साथीहरूलाई बोलाएर चाहिँ मिटिङ, सो डिफ्रेन्ट लेभलमा मिटिङहरू हामी गरिरहेछौँ। हामीले फ्लायर बनाएर पनि मेम्बर बन्नुहोस् भन्ने किसिमको कुरा हामी समाज सञ्जाललाई पनि युज गरिरहेको छौँ, त्यहाँबाट पठाइरहेको छौँ। मास मेल हाम्रो डेली विभिन्न किसिमको कसरी मेम्बर कसरी सजिलो बनाउने, कसरी इन्फर्मेसन दिने भन्ने कुराहरू
सकेसम्म सजिलो बनाउने प्रयास गरेका छौँ। नेपालीमा इङ्ग्लिसमा लेखेर स्क्रिनसट राखेर हामीले त्यस्तो इन्फर्मेसन पास गर्ने गरेका छौँ। र जहिले पनि के हुन्छ भने मेम्बरसिप लिन जाँदाखेरि किन मेम्बर भन्ने त त्यसो कुरा त्यो पनि हामीले के गर्छ एनआरएनको इम्पोर्टेन्स के पनि बुझाउनु आवश्यक भएकोले गर्दाखेरि हामीले त्यसको इम्पोर्टेन्सका कुराहरू पनि गरिरहेको छौँ। त्यसलाई डकुमेन्टेसन पनि गरिरहेको छौँ हामीले। तपाईँले यसपालि हामीले एउटा नयाँ कन्सेप्ट के ल्याएको छौँ भने न्युज लेटर निकाल्ने कन्सेप्ट ल्याएका छौँ। न्युज लेटरमा चाहिँ हामीले गरेको गतिविधि कुराहरू हामीले चाहिँ मेम्बरहरूसम्म अथवा जनरल एनआरएनसम्म चाहिँ पुर्याउने हामीले प्रयास गरेका छौँ। र हामीले वेबसाइटलाई अलिकता पहिलाभन्दा धेरै इन्फर्मेटिभ पनि बनाएका छौँ। हाम्रो बाइलजका कुरा होस् अथवा जति पनि इन्फर्मेसनहरू चाहिँ हाम्रो वेबसाइटमा अप टु डेट हुन्छ। त्यहाँबाट चाहिँ भनौँ न अब अस्ति हिजो सारी अस्ति भर्खरै हाम्रो सुमन दाईले चाहिँ एफिलिएसनको सर्टिफिकेट पनि पठाइदिनु भयो, धन्यवाद दिन चाहन्छु उहाँलाई। त्यो त्यस्तो कुराहरू चाहिँ अपलोड गर्ने उसमा चाहिँ हाम्रो वेबसाइटमा यी कुराहरू हामीले चाहिँ इन्फर्मेसनको लागि गरिरहेको छौँ। त्यसले गर्दाखेरि पक्कै पनि यो संस्था चाहिँ चाहिन्छ, किनभने हामीले गरेको मेसेज पनि दिनुपर्ने आवश्यकता भएकोले गर्दाखेरि। तर हामीसँग लिमिटेड रिसोर्सेस छ। हामीसँग इमेल आइडी जम्मा 10,000 को छ, हाम्रो फेसबुकमा जम्मा 15,000 फ्लोर भएकोले गर्दा 25-30,000 मात्रै पुगिरहेको छु। तर पनि लोकल अर्गनाइजेसनको हेल्पले गर्दाखेरि कहाँ कहाँ पुग्न सकिन्छ पुर्याउने चाहिँ हामीले प्रयास गरिरहेको छौँ। जस्तो हामीले धेरै कामहरू गरेका छौँ। अघि मात्रै भने महिलाका पढाउको कुरा, स्टुडेन्टका पढाउका कुरा, हामीले नेक्स्ट जेनेरेसनलाई इन्कर्पोरेट गर्नलाई चाहिँ इलिमेन्ट्री स्कुल, मिडल स्कुल, हाई स्कुलका बच्चाहरूलाई लिएर प्रोग्रामहरू गरेका कुराहरूदेखि लिएर सेन्सस 2020को बेलामा गरेका कामहरू, हामीले चाहिँ कोभिड-19 को बेलामा गरेको कामहरू सबैलाई समेटेर हामीलाई पठाउन सक्यो भने, इन्फर्मेसन दिन सक्यो भने संस्था चाहिन्छ भने चाहिँ मेसेज पुर्याउनु पनि आवश्यक भएको त्यो काम गर्दैछौँ हामीले। र एउटा कुरा म के यहाँ भन्न चाहन्छु भने कोभिड-19 हामीलाई के सिकाएर गएको छ भने एउटा स्ट्रङ अर्गनाइजेसनको आवश्यकता छ, कम्युनिटीबाट सिकाएर गएको छ। त्यो कुरा पनि हामीले चाहिँ बुझ्नु पर्छ। धेरै साथीहरूको चाहिँ प्रायः जस्तो क्वेसन के हुन्छ, मैले 20 डलर मेम्बर दिएर के पाउने भन्ने क्वेसन गर्नुहुन्छ। बरु अप्ठ्यारो क्वेसन चाहिँ हो कि अब कहिलेकाहीँ हामीले के पनि सोच्नुपर्ने हुन्छ, हामी समाजलाई के दिने भन्ने पनि हाम्रो पनि जिम्मेवारी केही हो कि भने उतातिर सोच्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अब हामी त अब यो सामाजिक संस्थामा चाहिँ के दिने, के पाउने, के फिर्ता पाउने भन्दा पनि हामीले समाजलाई मिलेर के गर्न सक्ने कुराहरू नै हुन्छ। जस्तोमा यस्ता कुराहरू क्वेसनहरू हामीले एन्सर दिने प्रयास पनि गरिरहेको छौँ। लोकल लेभलमा हामीले कोर्डिनेट पनि गरिरहेको छौँ। लोकल अर्गनाइजेसनहरूसँग हामी मिटिङ पनि गरिरहेको छौँ। हामीले यस संस्थाको इम्पोर्टेन्स पनि बुझाइरहेको छौँ। हामीले सेम टाइममा हामीले यो सिस्टमका पनि इम्प्रुभका कुराहरू पनि गरिरहेको छौँ। अघि हाम्रो कृष्णजीले भनिसक्नुभयो, हाम्रो मेम्बरसिप कहिले क्लोज हुँदैन। मेम्बरसिप 24/365 चाहिँ खुल्ला हुन्छ। तर यो चाप भर्ने काम चाहिँ इलेक्सनको बेलामा हुँदो रहेछ। यो फेब्रुअरी 15सम्म बनेकोले मात्रै भोट खसाल्न पाउने भनेर यो टर्मको लागि चाहिँ अलिक प्रेसर बढेको। तर मेम्बरसिप हाम्रो सुरुदेखि खुल्ला हुन्छ। हामीले सुरुका दिनदेखि मेम्बर बन्नुपर्छ भने हामीले एउटा क्याम्पिङ पनि गरिरहेको छौँ। तर जुन स्पिड अहिले आएको छ त्यो स्पिड पहिला चाहिँ नभएकै हो। अझै बिस्तारै टाइम लाग्छ। हामीले सुरुवात गरेका छौँ। र यसपालि एउटा कुरा के छ भने यो कोभिड-19ले पनि अब धेरैको जाहिर भएको अवस्था, अब यो संस्थाभन्दा पनि मान्छेको पर्सनल लाइफमा पनि धेरै च्यालेन्जहरू भएकोले गर्दाखेरि अलिकता कम भएको हो कि। नत्र अब यो कुरा कहाँ जोड्दैछु भने यसपालि हाम्रो अपेक्षा चाहिँ बढी बनाउने थियो। जहिले पनि त अपेक्षा रहन्छ त्यसपालि हामी चाहिँ धेरै नम्बरमा जाने कि भन्ने थियो। तर यो कोभिड-19 पनि एउटा चाहिँ यसले गर्दाखेरि हामीले त्यति पुस गर्न सकिरहेको छैन, फिजिकली भेट्न पनि सकिरहेको छैन, त्यस्तो ठाउँमा गएर कार्यक्रमहरू पनि गर्न सकिरहेको छैन। हामीले भर्चुअली चाहिँ सकेसम्म गरेका छौँ, तर नगरेको पनि एउटा फ्याक्टर हुनसक्छ। र अर्को फ्याक्टर चाहिँ एउटा कस्तो भने सुरुमा चाहिँ जनमानसमा चाहिँ एउटा किसिमको कन्फ्युजन पनि क्रिएट भएको छ। अघि शिवदाले भन्नुभयो यो फ्री मेम्बरसिपका कुराहरू गरेर साँच्चीकै फ्री मेम्बरसिप हो के हो, किनभने जनरल मान्छेलाई थाहा हुँदैन समय सञ्जालमा फ्री मेम्बरसिप हुँदैछ। हाम्रै जिम्मेवार साथीहरूले पनि धेरै किसिमको स्टेटमेन्टहरू निकालेर गरेर पनि कन्फ्युजन भएको अवस्था चाहिँ हो। यो फ्याक्टरहरूले गर्दा पनि अलिकता चाहिँ हाम्रो त्यो मेम्बरसिप बन्नमा चाहिँ डिले भएको हो कि जस्तो मलाई लाग्छ होइन। धेरै सिस्टमको कुराहरू पनि एउटा सामाजिक सञ्जालको बेला एउटा लेखिदिएपछि मान्छे कन्फ्युज हुन्छ, के हो साँच्चीकै हो कि भन्ने कुराहरू पनि आउन थाल्छ कहिलेकाहीँ। यस्ता कुराहरूले गर्दाखेरि इम्प्याक्ट परेको छ। त्यही पनि यद्यपि यस्तो हुँदा पनि मलाई के विश्वास छ भने जुन एनआरएनले दिएको एनआरएन संस्थाको जुन इम्पोर्टेन्स छ, एनआरएन संस्थाले अहिलेसम्म देखाएको गतिविधि, अग्रजहरूले सुरु गरेको अहिलेसम्म देखाएको गतिविधिले गर्दाखेरि म के यसपालि चाहिँ स्योर छु भनेपछि होइन पक्कै पनि मेम्बरसिपमा हामी चाहिँ एउटा ठुलो नै छलाङ मार्नेछौँ जस्तो लाग्छ मलाई। यसमा चाहिँ साथीहरूले बिहाइन्ड द सिन मेम्बरसिप कमिटीका साथीले, भेरिफिकेसन कमिटीका साथीले, सुपरभिजन कमिटीका साथीहरूले, सबै एक्जिक्युटिभ कमिटीका साथीहरूले, चेप्टरका साथीहरूले दिनरात खटेर काम गरिराख्नु भएको छ, ट्रान्सफर गाडी खटिराख्नु भएको छ। र वी होप फर द गुड नम्बर अफ मेम्बरसिप दिस इयर मैले चाहिँ भन्न चाहेँ। र एउटा कुरा मैले भन्नु छुट्याएको छु, यसपालि चाहिँ अब अघि शिवदाले भनेपछि त्यो कुरा मलाई भन्न मन लाग्यो। शिवदाले भने यत्रो फाइलको मलाई मेल गर्नु पर्थ्यो डकुमेन्ट भन्ने कुरा गर्नुहुन्थ्यो। तर लास्ट टर्मदेखि हामीले अब सुरुवात त खगनदाको पालामा भएको थियो, हामीले त्यसलाई बिस्तारै चाहिँ अब यो क्लाउडमै डकुमेन्टहरू म्यानेज गर्ने, एपमै इन्फर्मेसनहरू राख्ने, आफैले चाहिँ मेम्बरहरू अपडेट गर्न पाउने जस्तो कुराहरू चाहिँ हामीले यो फिचरहरू चाहिँ डिजिटलाइज भर्जनमा धेरै हामीले इम्प्रुभ गरेका छौँ। र अहिले चाहिँ मैले यसपालि मैले एउटा भन्नै पर्ने हुन्छ, म धन्यवाद दिन चाहन्छु प्रहलाद दाईलाई, सुमन दाईलाई, अब शिव दाईलाई म सम्झिन चाहन्छु, अम्बिका दाई
हाम्रो गौरी अधिकारी दाई, जित दाई, सबैजनाले हामीलाई चाहिँ हेल्प गरेर, तारा दाई सबैले हेल्प गरेर पुराना सबै डकुमेन्टहरू हामीलाई पठाउनु भएको छ। हामीले कम्पाइल गरेर हामी यो कार्यकाल सकिनुभन्दा पहिला सबै डकुमेन्टहरू हामी चाहिँ वेबसाइटमा अपलोड गर्छौँ भन्ने पनि जानकारी गराउन चाहे। धेरै डकुमेन्टहरू आइसकेको अवस्था छ, धेरै प्रोसेसमा छ। विल डु आवर बेस्ट। सो यो संस्थाको इतिहास हो। यो इतिहासलाई चाहिँ त्यो डकुमेन्टहरूलाई हामीले चाहिँ सुरक्षित राख्नुपर्छ भन्ने सोचले हामी अगाडि बढिरहेछौँ भन्ने जानकारी गराउन चाहेँ। धन्यवाद कृष्णजी। मैले चाहिँ सबै क्वेसनको एन्सर र आफूले लागेको कुरा भने जस्तो लाग्छ मलाई। धन्यवाद। थ्याङ्क यू सो मच अरू सबैजना अध्यक्षज्यूहरूलाई। नर्मली हाम्रो अमेरिकी चलन चाहिँ पूर्व अध्यक्ष भन्ने चलन त्यति छैन। अमेरिकन वेमा चाहिँ अब प्रेसिडेन्ट नै भन्ने चलन छ। सबैजना प्रेसिडेन्टहरूलाई मैले पनि त्यसै अमेरिकन कल्चरलाई नै कपी गर्न चाहेँ। सबैजना प्रेसिडेन्टहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै यो संस्थाको गति अगाडि बढ्दै बढ्दै गएको दोषी कसै पनि छैन। अब एक किसिमले हामीले एउटा वेमा लिएर गइरहेका छौँ भन्ने कुराहरूलाई यहाँहरूले इन्फर्मेसन दिनुभएको छ। र एकपटक फेरि सुनिलजीको कुरालाई दोहोऱ्याउन चाहेँ। भेरिफिकेसन एनआरएनको भेरिफिकेसन कमिटीले कल गर्दैन। कसैले कल गर्यो भने पनि त्यो चाहिँ कल स्क्याम हो अथवा कसैले जिस्काएको हो। तपाईँलाई चिनेको छ, उसको तपाईँको फोन नम्बर छ, उसले जानी जानी कल गरेको हुनसक्छ। म आफैसँग 2-5 जनाको नम्बर छ, तपाईँसँग पनि छ। इट्स ए इजी वे। त्यो चाहिँ सुनिलजीको नोटलाई मैले यहाँ पनि दोहोऱ्याइदिन चाहेँ। कसैलाई पनि भेरिफिकेसनको लागि फोन आउँदैन, तपाईँहरूको इन्फर्मेसन नदिनु होला, होइन? इज द्याट करेक्ट? हजुर। अब आउने दिनमा यहाँहरूको योगदान संस्थाले पाइरहेको होस्। आउने दिनमा यहाँहरूको दिन सुखी रहेको होस्। आजको लागि धेरै धेरै धन्यवाद दिँदै आजको लाइभलाई म यहाँ अन्त्य गर्न चाहन्छु। थ्याङ्क यू सो मच। नमस्ते। धन्यवाद कृष्णजी। थ्याङ्क यू कृष्णजी। थ्याङ्क यू। नमस्कार। थ्याङ्क यू सुलजी। धन्यवाद।